नमस्कार सम्पूर्ण सहभागी सम्मानहरुमा साथै सहजकर्ता मित्रहरुमा आज एक्सेलको दोस्रो दिन र आज हामी एक्सेलको दोस्रो दिनमा छौं र आज हाम्रो विषयवस्तु रहेको छ। आज मैले विषयवस्तु थोरै राखेको छु। बेसिक अपरेसन अफ म्याथमेटिक्स भनेको अर्थ गणितमा एक्सेललाई कसरी प्रयोग गर्ने अथवा एक्सेलद्वारा हामी गणितका समस्याहरूलाई कसरी हल गर्ने। आज गणितका जोड, घटाउ, गुणन र भाग जम्मा 4 मैले राखिरहेको छु। यी 4 समस्यालाई कसरी हल गर्ने त्यसका लागि हामी अगाडि बढौं। र यसका लागि मैले एक्सेल फाइल खोल्ने भए र हिजो पनि मैले के भनेको थिएँ भने हाम्रो टास्क बारमा, यहाँ टास्क बार देखिरहेका छौं। यहाँ टास्क बारमा हाम्रो एक्सेल पहिलो नम्बरमा छ। अब तपाईको कति नम्बरमा छ? मेरो चाहिँ 1 नम्बरमा राखिरहेको छु मैले। अब यसलाई हामी किबोर्डबाट पनि रन गर्न सक्छौं। यसका लागि हाम्रो यो विन्डो की अथवा यसलाई विन की भन्छौं। विन की र 1 यो पहिलो स्थानमा रहेकोले 1 नम्बरमा रहेकोले यो विन की थिचेर 1 थिच्यो भने एक्सेल रन गर्न सकिन्छ। अब यहाँ एक्सेल रन हुन्छ। हाम्रो एक्सेल रन भइसकेको छ। अब मैले ब्ल्याङ्क डकुमेन्ट नै लिने भए। ब्ल्याङ्क डकुमेन्ट मैले छानिसकेको छ। अब आज पहिलो समस्या भनेको जोड कसरी गर्ने। हुन त जोड गर्ने तरिकाहरू पनि धेरै छन्। हामी बिस्तारै अगाडि बढौं। र यहाँ मैले 1 नम्बरमा सिरियल नम्बर एसएन अथवा क्रम संख्या मेरो नेपालीमा समस्या रहेकोले मैले अंग्रेजी नै प्रयोग गर्ने भए। त्यसपछि अब यहाँ 1 2 लेख्दै छु। 1 2 यहाँ रोल नम्बर पनि लेख्न सक्छौं। मैले 1 लेखेँ। 1 लेखिसकेपछि यहाँ अर्को 2 लेखौं। अब फेरि यहाँ 3 लेख्ने कष्ट चाहिँ नगरौं। यहाँ 3 4 लेख्दै गयो भने हामीलाई धेरै समय लाग्छ। त्यही भएर यो दुईटैलाई यहाँ क्लिक गरेर 1 मा क्लिक गरेर यसैलाई 2 सँग 1 र 2 एकैचोटी सेलेक्ट गरौं। यसो गर्नुलाई सेलेक्ट भन्दछौं। सेलेक्ट गरिसकेपछि यहाँ एउटा सानो स्क्वायर देखिन्छ। यसलाई मैले जुम गरेर देखाउने भए। जुम गर्नको लागि यहाँ जुम गरौं। ल यसलाई मैले जुम गरेँ। धेरै नै जुम भयो यो। ल अब त्यसैले यहाँ यो अहिले देखिरहेका छौं। अहिले ठुलो प्लस, मोटो प्लस, सेतो प्लस देखिरहेका छौं। यसलाई यो कर्नरमा लाँदा स्क्वायर, यहाँ स्क्वायर सानो स्क्वायर देखिन्छ। यो स्क्वायरको छेउमा लाँदा यहाँ लाँदा कालो प्लसको रूपमा परिवर्तन हुन्छ। यो कालो प्लसमा परिवर्तन भइसकेपछि यसलाई हामी तल ड्र्याग गर्छौं। तल ड्र्याग गर्नुको अर्थ लेफ्ट माउस थिचेर तल तल तान्दछौं। मैले यहाँ 10 जना विद्यार्थी राख्ने भए। ल 10 जना विद्यार्थी मात्रै राख्ने भए। यसरी 1 2 3 4 5 6 7 8 9 10 यसलाई क्रमशः तल तल तान्यो भने धेरै पनि संख्या निकाल्न सकिन्छ। मैले 10 जना विद्यार्थी मात्रै बनाउने भएको हुनाले यसलाई ल फेरि पनि मैले यसैले दोहोर्याउने भए। यसलाई मैले फेरि डिलिट गरेँ। यसलाई डिलिट गरेँ। यही कुरालाई फेरि मैले दोहोर्याउने भए। सबभन्दा पहिले हामी 1 लेख्छौं। 1 अर्कोमा 2 लेख्छौं। 2 त्यसपछि यो दुईटैलाई सेलेक्ट गर्छौं। दुईटैलाई 1 लाई पनि 2 लाई पनि 1 मा क्लिक गर्छौं र यसैलाई तल तान्छौं। यसो गरेर तल तान्छौं। तानिसकेपछि 1 र 2 सेलेक्ट भएको अवस्था छ। त्यसपछि यसलाई यो कर्सरलाई अथवा यो पोइन्टरलाई चाहिँ हामी यो यहाँ तल स्क्वायर यो कर्नरमा लगाएर मुनि दाहिने कुनामा लगेर राख्दा कालो प्लसमा परिवर्तन हुन्छ। त्यसपछि अब
यसलाई तल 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 तान्दै जान्छौँ। जति जति तान्छौँ यसले त्यति नम्बर दिन्छ। यो क्रमशः देखिँदै पनि जान्छ। तानौँ 3 4 5 6 गर्दै गर्दै क्रमशः यसरी तानिँदै जान्छ। अब यहाँ छोडियो। अब यो छोडियो। अब यसलाई हामी एकछिनमा थप्न पनि सक्छौँ अथवा यसैले फेरि सेलेक्ट गरेर अझै कतिजना चाहिन्छन् यसरी हामी आवश्यकता अनुसार सङ्ख्याहरू राख्न सक्दछौँ। अब यसलाई यो हाम्रो अहिले राइट अथवा अहिले यो चाहिँ राइटतिर छ। यसलाई बिचमा राख्नु पर्यो भने यसलाई हामी यहाँ माथि गएर यसलाई यसरी क्लिक गरेपछि यो बिचमा पर्छ। एसएनसी लेफ्टतिर छ। यसलाई चाहिँ फेरि बिचमा पार्नु भने यसलाई यसो बिचमा पार्न सकिन्छ। अब यस पछाडि हामीलाई विद्यार्थीको नाम चाहियो। हामी विद्यार्थीको नाम यहाँ लेख्छौँ। नेम मात्रै लेखेँ मैले। नेम अफ स्टुडेन्ट नेम लेखेँ। अब यहाँ विद्यार्थी नाम लेख्नु पर्यो। धेरै नाम चाहिन्छन्। अब हामीलाई कुनै कक्षाको नाम विद्यार्थीको नाम एक एक गरेर लेख्नु पर्ने भयो। कुनै कक्षाको विद्यार्थी बारम्बार दोहोरिने भयो भने त्यसलाई हामी कस्टम एडिट लिस्टमा पनि राख्न सक्दछौँ। यसलाई मैले के गरेँ भन्दा एकजना कुनै विद्यार्थी मान्यौ कक्षा यो 10 को रिजल्ट हो भने यहाँ हामी चाहिँ लक्ष्मी राई एउटा विद्यार्थी लेखेँ। एउटा विद्यार्थी लेखिसकेपछि मैले यसलाई तल ड्र्याग गर्ने भएँ। यो एप मैले चाहिँ छिटोको लागि यसो गरेको हो। यदि हामीसँग विद्यार्थीहरू नयाँ विद्यार्थी छन् भने पहिलोचोटि चाहिँ लेख्नै पर्छ। दोस्रो पटकदेखि हो भने चाहिँ हामी यसै गरी कस्टम लिस्ट बनाएर गर्न सक्दछौँ। यो अर्को कक्षामा कस्टम लिस्ट कसरी बनाउने भन्ने कुरा सिकाउने नै छु। अहिले चाहिँ मैले यसरी लेखिदिएँ। अब यहाँ चाहिँ हामी विषयहरू लेख्छौँ। सबभन्दा पहिले रोल नम्बर लेख्यौँ, विद्यार्थीहरूको नाम लेख्यौँ। अब त्यस पछाडि विषयहरू लियौँ। केही विषयहरू मैले इङ्ग्लिस लिने भएँ। इङ्ग्लिस त्यस पछाडि नेपाली त्यसपछि म्याथमेटिक्स लालो सर हजुर यो नेमको त्यो कलममा एकचोटि हजुरले फेरि सुरुबाट गरिदिनु न। हजुर यो एडिट कस्टम एडिट लिस्ट म पछाडि पढाउने नि सिकाउने नै छु। अहिले चाहिँ यसरी बुझिराखौँ। यहाँ चाहिँ विद्यार्थीको नाम चाहिँ 10 जना विद्यार्थीको नाम लेखौँ ऱ्यान्डमली। अब राम सीता हरि कृष्ण जे लेख पनि भयो। मैले चाहिँ त्यो समय जोगाउनको लागि मैले चाहिँ एडिट लिस्टबाट एकैचोटि लेखिदिएँ। यसलाई अर्को कक्षामा दोहोऱ्याउने नै छु। अब यस पछाडि हेर्नुहोस् त मैले 3टा विषय मात्रै लेखेँ। अरू विषय पनि लेख्न सकिन्छ। यो इङ्ग्लिस यो सेलमा अटेको छ। नेपाली पनि यो सेलमा अटेको छ। म्याथमेटिक्स यो सेलमा अटेको छैन। यसले अर्को सेल पनि लिइरहेको छ। यस्तो अवस्थामा यो कर्सरलाई अथवा पोइन्टरलाई यहाँ बोर्डरमा लैजाउँ। बोर्डरमा लाँदा 2वटा टाउको अथवा प्लस चिन्हमा बदलिन्छ। टु हेड एरोमा चाहिँ चेन्ज हुन्छ। कालो 2 हेड एरोमा। त्यस बेला चाहिँ हामीले यहाँ क्लिक गरिसकेपछि यो चाहिँ एउटै सेलमा अट्छ। यसरी हामी अटाउन सक्दछौँ। र अब यसलाई मैले बोर्डर पनि लाउने भएँ। अहिलेसम्म हामीले रोल नम्बर लेख्यौँ, नाम लेख्यौँ। नाम चाहिँ यहाँ ऱ्यान्डमली हामी आफैले यहाँ चाहिँ आफैले नाम लेख्न सक्छौँ। कुनै नाम लेख्न सक्छौँ। रामकृष्ण हरि। त्यसै गरी विषयहरू लेख्यौँ। अब यसलाई मैले यो अहिलेलाई तत्काललाई चाहिँ मैले 3टा विषयले मात्रै लेखेर अब यसलाई बोर्डर लगाउने प्रयत्न गरेँ। ल बोर्डर लाउँ। ल बोर्डर लगाइ हेरौँ। बोर्डर लगाउनलाई सेलेक्ट गर्नुपर्छ है। पहिले सेलेक्ट कसरी गर्ने? सुरुमा जाने। सुरुमा गइसकेपछि तपाईहरुले चाहिँ माउसबाटै गर्न सकिन्छ अथवा किबोर्ड पनि गर्न सकिन्छ। माउसबाट चाहिँ हो भने फर्स्टमा आउने एकैचोटि लास्टमा यसरी तान्दै ल्याउँदा यहाँसम्म चाहिँ हामी सेलेक्ट गर्न सक्छौँ। थिचेर ड्र्याग गर्ने। पहिले फर्स्ट सेलमा जाने। फर्स्ट सेलमा गइसकेपछि लेफ्ट माउस थिचेर एकैचोटि लास्टतिर यतातिर तान्ने एउटा तरिका यो हो। अर्को तरिका पहिलो तरिका हामीले बुझ्यौं होला। पहिलो तरिका फर्स्ट सेलमा क्लिक गर्ने। क्लिक गरिसकेपछि यसलाई थिचेर
चोर औँलाले थिचेर हाम्रो माउसलाई लेफ्ट माउसलाई चोर औँलाले थिचेर तानेर यतातिर ल्याउने आवश्यकता अनुसार यसरी सेलेक्ट गर्न सकिन्छ। र त्यस पछाडि यसलाई यहाँ हामी माथि हेरौँ फन्ट ग्रुपमा यहाँ एउटा सानो बटम बोर्डर भनेको छ। बटम बोर्डरमा यो ड्रप डाउनमा क्लिक गरिसकेपछि हामी यहाँ धेरै देख्दछौँ, तर धेरै होइन। हामीलाई चाहिएको अल बोर्डर्समा गएर क्लिक गरौँ। अल बोर्डर्समा क्लिक गरिसकेपछि यसरी बोर्डर लगाउन सकिन्छ। हामीले बोर्डर लगायौँ। अब त्यसरी अब यहाँ विषयहरू लेखौँ। विषयहरूको मानिलिउँ अङ्ग्रेजीमा विद्यार्थीले ल्याएका नम्बरहरू यहाँ राख्नुपर्ने छ। फेरि मैले एक एक गरेर राख्ने हुँदा चाहिँ मलाई धेरै समय लाग्ने भयो। त्यसकारण यसलाई पनि छिटो गरेर मैले खोजेँ है त। त्यो चाहिँ म सिकाउँछु, यिनीहरू सिकाउँछु। यसलाई अब यहाँ त 3वटा विषय मात्रै छ। हामीसँग विद्यालयमा 8वटा विषयहरू हुन्छन्। ती 8वटा विषयहरूलाई चाहिँ यसरी प्रत्येक विद्यार्थी पनि यहाँ मैले थोरै राखेको छ, 14 जना मात्रै। तर त्यहाँ चाहिँ धेरै विद्यार्थी हुन सक्छन्। त्यसो हुँदा एक एक गरेर भर्नुपर्ने नै हुन्छ। त्यहाँ चाहिँ हामीले रियल मार्क्स नै हाल्छौँ। तर यहाँ चाहिँ हामी ऱ्यान्डमली राख्ने भयौँ। जसरी वर्ड पढ्दा इक्वल ऱ्यान्ड भन्ने सूत्र लाउँदा जसरी हामीले प्याराग्राफ लेख्न सक्यौँ, त्यसै गरी यहाँ डेटा पनि राख्न सकिन्छ। अथवा यहाँ राखेर हेरौँ, राख्न पनि सक्छौँ। ल एउटा गरेर राख्दा पनि भयो। ल मैले राख्ने भएँ इक्वल RAND ऱ्यान्ड बिट्विन। ल मैले ऱ्यान्ड बिट्विन भन्ने यो चाहिँ सम्झिरहनुहोस् अथवा लेख्दा पनि भयो। ऱ्यान्डमली हामीले डेटा एन्ट्री गर्नु पर्यो भने ऱ्यान्ड बिट्विन भन्ने सूत्र लाउनुपर्छ। मानिलिउँ हाम्रो इक्जाम 100 पूर्णाङ्क हो भने विद्यार्थीहरूले कम्तीमा 100 का लागि मानौँ हाम्रो विद्यार्थीले कम्तीमा 50 नम्बर ल्यायो। बढीमा चाहिँ कति नम्बर ल्यायो भन्दा बढीमा 90 नम्बर चाहिँ राखिदिउँ, कमा 90 नम्बर। कम्तीमा 50 नम्बर, बढीमा 90 नम्बर। अथवा हामी क्राइटेरिया राख्न सक्छौँ। हाम्रो विद्यालयमा विद्यार्थीहरूले थोरै नम्बर पनि ल्याउने हुन्छन्, 10 नम्बर ल्याउने पनि विद्यार्थीहरू हुन्छन्। हो त्यसकारण 10 बाट 90 सम्म लिने हो कि 20 देखि 90 सम्म लिने हो, त्यसलाई चाहिँ हामीले यहाँ राख्नुपर्ने हुन्छ। यति गरिसके पछाडि यसलाई क्लोज गरौँ, ब्र्याकेट क्लोज गरौँ। हाम्रो फर्मुला इज इक्वल टु ऱ्यान्ड बिट्विन इज इक्वल टु कुनै पनि फर्मुला लेख्दा सुरुमा चाहिँ हामी इक्वल लेख्छौँ। इक्वल लेखिसकेपछि ऱ्यान्ड बिट्विन गरिसकेर त्यसबाट न्यूनतम नम्बर कमा अधिकतम नम्बर राखेर इन्टर गर्नुपर्छ। इन्टर गरौँ। इन्टर गरिसकेपछि यहाँ 74 आयो, एउटा मात्रै आयो, लक्ष्मी राईको मात्रै। तर यसैलाई हामीले चाहिँ यता दायाँ तान्यो भने यिनीहरूले पनि नम्बर भेट्नेछन्, अरू विषयमा पनि नम्बर प्राप्त हुनेछ। तल तान्यो भने सबैले, चाहे हामीसँग 200 विद्यार्थी होस् 1000 विद्यार्थी होस्, हामी सबैको नम्बर यसरी प्राप्त गर्न सक्दछौँ। तर यो नम्बर चाहिँ परिवर्तन भइरहन्छ। हेर्नुहोस् है, मैले यहाँ कति नम्बर यहाँ चाहिँ 74 छ अहिले, यहाँ चाहिँ 87 छ, यहाँ 59 छ। मानिलिउँ यहाँ मैले 60 नम्बर हाल्ने भयो भने 60 नम्बर हाल्ने भयो भने यो 74 बदलिन्छ, यी 87 यो यिनीहरू सबै नै बदलिन्छ। हेर्नुहोस् त सबै बदलियो। यसरी नबदलिने बनाउनको लागि चाहिँ हामीले के गर्नुपर्छ भने यसैलाई मैले फेरि यो कुरालाई हेरौँ। यसैलाई हामीले कपी गर्नुपर्ने हुन्छ। कपी कन्ट्रोल सी, त्यस पछाडि राइट क्लिक गरेर यसैमा राइट क्लिक गरेर पेस्ट स्पेसलमा जान्छौँ र भ्याल्युजमा क्लिक गरेर ओके गर्दा अब चाहिँ यो चाहिँ चेन्ज हुँदैन, यो बदलिँदैन, यो चाहिँ फिक्स भयो। अब चाहिँ यो फिक्स भयो। अब कुनै नम्बर चेन्ज गरिहेरौँ। मानिलिउँ मैले 70 नम्बर दिने भएँ, 70। अब यो हेर्नुहोस् है, 61 छ या 59। अब यो चेन्ज हुँदैन, 61 र 59 चेन्ज भएन। यसरी हामी नम्बर राख्न सक्छौँ। यो ऱ्यान्डमली यो लेख्नु नपरोस् भनेर चाहिँ यसो गरेको है अहिले। तर हामी इक्जाममा अथवा हामीले लेख्दा चाहिँ एक एक गरेर नम्बर लेख्न पनि सक्दछौँ। मैले चाहिँ समय जोगियोस् भनेर चाहिँ एउटा नगरेर चाहिँ एक ऱ्यान्डमली गरेको हो। ल यसलाई मैले फेरि दोहोऱ्याएँ, मैले यसलाई फेरि डिलिट गरेँ, यसलाई डिलिट। हाम्रो फर्मुला इज इक्वल टु, सबभन्दा पहिले इज इक्वल टु थिचौँ, त्यस पछाडि RAND
ऱ्यान्ड लेख्ने बित्तिकै यहाँ चाहिँ ऱ्यान्ड बिट्विन आउँछ। यहाँ ऱ्यान्ड बिट्विनमा हामीले डबल क्लिक गर्नुपर्छ। डबल क्लिक गरिसकेपछि यो फर्मुला हाम्रो बस्छ। मानिलिउँ हाम्रा विद्यार्थीहरूले कम्तीमा 10 नम्बर ल्याए, बढीमा 90 नम्बर ल्याए। बढीमा 90 नम्बर ल्याए भने यसलाई 10,90 10,90 लेखेर यसलाई ब्र्याकेट क्लोज गर्ने। ब्र्याकेट क्लोज गर्नको लागि शिफ्ट थिचेर 0 थिच्नुपर्छ। शिफ्ट र 0 थिचेपछि ब्र्याकेट क्लोज हुन्छ। त्यस पछाडि इन्टर गरौँ। इन्टर गरिसकेपछि 82 एउटा नम्बर आयो। अघि मैले यता तेर्सो तानेको थिएँ, ठाडो तान्दा पनि हुन्छ। यसलाई पहिले सुरुमा ठाडै तान्दिउँ, ठाडो तानौँ। त्यस पछाडि अब यसलाई यता दायाँ तानौँ। यसरी गर्दा पनि नम्बर सबै फिल भए। अब यो चाहिँ बदलिरहन्छ। यसलाई नबदलिने बनाउनका लागि यसलाई हामी यी बसेर यही अवस्थामा राइट क्लिक गर्नेछौँ र त्यस पछाडि कपी गर्नेछौँ र अब पेस्ट गर्छौँ। यसलाई पेस्ट स्पेसलमा गएर पेस्ट स्पेसल, यहाँ तल हामी पेस्ट स्पेसल देखिरहेका छौँ। भ्यालुजमा गएपछि यसले भ्यालु मात्रै लिन्छ। हाम्रो फर्मुला उड्छ। अब यसमा फर्मुला छैन। ल फर्मुला छैन र यहाँ पनि यहाँ एउटा सानो धर्का यसरी कमिला हिँडे जस्तो हिँडिरहेको देखिरहेका छौँ। कमिला हिँडे जस्तो यो। यसलाई हटाउनको लागि चाहिँ हाम्रो किबोर्डको ESC थिच्नेछौँ। ESC थिचेपछि हजुर ESC थिचेपछि यो चाहिँ हराउँछ। अब यस पछाडि अब यसलाई अरू पनि सब्जेक्टहरू छन्। अहिले हामीले गर्दा अरू सब्जेक्ट पनि लेख्न सक्नेछौँ। मैले तत्कालै 3टा सब्जेक्ट मात्रै लेखेर यसलाई जोड्ने भएँ। मैले सिकाउन खोजेको अहिले के हो भने यसको जोड। अब यसलाई जोड्ने कसरी, यसका लागि फेरि सेलेक्ट गरौँ। यो चाहिँ ध्यान दिएर हेर्नुहोस् है। अहिलेसम्म मैले चाहिँ डेटा कसरी ल्याएँ भन्ने कुरा हामीले जान्यौँ। फर्मुला हो = ऱ्यान्ड बिट्विन। ऱ्यान्ड बिट्विन गर्दा हामी चाहिँ डेटाहरू ल्याउन सक्दछौँ। कतिदेखि कतिसम्मको डेटा चाहिन्छ ऱ्यान्डमली डेटाहरू यसरी छानेर ल्याउन सक्दछौँ। यो छिटोको लागि मात्रै हो। तर हामीले रिजल्ट बनाउँदा यसरी चाहिँ ऱ्यान्डमली नम्बर हाल्नु चाहिँ हुँदैन। एक्चुअल नम्बर हाल्नुपर्छ। ल अब यसलाई जोड्ने भएँ। जोड्नका लागि पहिले यसलाई सबैलाई सेलेक्ट गरौँ। सेलेक्ट गर्दा एउटा कोठा तल जोड्न चाहन्छौँ, तल पनि राखौँ। यतापट्टि दायाँ अर्थात् यो कोठा यतापट्टि हामीलाई टोटल चाहिएको छ। यता टोटल चाहिएको छ, तल पनि टोटल चाहिएको छ भने हामी तल पनि एउटा कोठा र दायाँ पनि एउटा कोठा हुने गरी सेलेक्ट गर्नेछौँ। हाम्रो चाहिँ यसलाई हामी रेन्ज भन्छौँ। यसलाई जतिमा हाम्रो डेटा छ त्यसलाई चाहिँ हामी रेन्ज भन्दछौँ। अहिले सेलेक्ट गरेको भागलाई चाहिँ हामी यसलाई रेन्ज भन्दछौँ। यो रेन्ज भन्दा बाहिर एउटा कोठा छान्ने। तल पनि एउटा कोठा, दायाँ पनि एउटा कोठा, यता पनि एउटा कोठा होस्, मुनि पनि एउटा कोठा होस्। यति गरिसकेपछि अब यहाँ अटो सम भन्ने हामीले देखिरहेका छौँ। यो अटो सममा क्लिक गरेपछि आफसे आफ जोडिनेछ। हेर्नुहोस् त सबै जोडियो। हामीले एउटा गरेर जोड्नै परेन। हुन्छ एउटा जोड्दा पनि हुन्थ्यो हामीले तर यसरी एउटा जोड्दा धेरै समय लाग्छ। फेरि मैले यसलाई अन्डु गरेँ भएँ। कन्ट्रोल Z। ल कन्ट्रोल Z गर्दा एउटा जोड्न पनि सक्छौँ। एउटा जोड्नलाई यो सेलमा क्लिक गर्ने प्लस कन्ट्रोल Z र यहाँ चाहिँ हामीले यहाँ जोड्न खोज्दैछौँ। यहाँ जोड्नको लागि हामीले यी 3टा सेलहरूलाई जोड्नु पर्नेछ। भन्छ = यो सेल प्लस अर्को सेल नेपालीमा पाएको अङ्क प्लस अर्को गणितमा पाएको अङ्क। यति गरिसकेपछि इन्टर गर्दा पनि जोडियो। 149 नै आयो। तर यसो गर्दा चाहिँ धेरै समय लाग्ने भयो। अब यसलाई ड्र्याग गर्न पनि सकिन्छ है। यसलाई ड्र्याग गर्न पनि सकिन्छ। यसरी ड्र्याग गर्दा पनि आउँछ। तर सजिलो तरिका चाहिँ के हो भने मैले यसलाई फेरि यो ड्र्याग गर्दाखेरि अरूको यो टोटल जोडिएर आएको हो त यो नम्बर? हजुर ड्र्याग गर्दाखेरि जस्तो यता 4 नम्बर 5 नम्बरका विद्यार्थीको टोटल जोडिएर आएको उता पछाडि? हजुर सबै जोडिएर आउँछ। यो जोडी हेर्नुहोस् न, क्याल्कुलेटर युज गर्दा नि भयो। 67, 25 र 57 149, 60, 48 र 79 ले गर्दा 187। यो चाहिँ यो सबै यसरी जोडिएर आएको हुन्छ।
ए सबै जोडिएर आएको हुन्छ है सर यसरी तर यसलाई अहिले हामीले जुन लगाएको यसलाई यहाँ हेरौँ त D3 E3 F3 यो चाहिँ D3 E3 र F3 अर्कोमा हेरौँ यसमा यो D4 E4 र यहाँ माथि यो फर्मुला बारमा देखिन्छ है हामीले यो क्लिक गरिसकेपछि यो के जोडिएर आएको भन्ने कुरा माथि देखिन्छ D4 E4 र F4 है तर म फेरि यता यसरी अहिले नसिकौँ फेरि म यसलाई डिलिट नै गर्ने भएँ डिलिट गरेँ है त अहिलेको तरिका जाउँ सजिलो तरिका के अरे सबैलाई सेलेक्ट गरौँ सेलेक्ट गर्दा मुनि पनि एउटा हुने गरी र तल यतापट्टि दायाँ पनि एउटा कोठा सेलेक्ट गरौँ मुनि पनि एउटा कोठा सेलेक्ट गरौँ अथवा मुनि हामीलाई चाहिँदैन भने मुनि सेलेक्ट नगर्दै पनि हुन्छ हामीलाई मुनि चाहिँदैन भने मानिलिउँ हामीलाई मुनि चाहिँदैन यति मात्रै चाहिन्छ भने हामी यति मात्रै सेलेक्ट गर्न पनि सक्छौँ ल यति मात्रै सेलेक्ट गरौँ र यसलाई जोडौँ जोडिसकेपछि हाम्रो यहाँ सम आयो अब इनर चाहिँ कोठाभित्र छन् इनर चाहिँ कोठाभित्र छैनन् भने यसलाई पनि फेरि पनि हामी कोठा लाउन सक्दछौँ यसो सेलेक्ट गर्ने अघिकै ठाउँमा गएर चाहिँ यहाँ अघि चाहिँ हामीले भित्र गएर खोज्नु पर्यो अहिले चाहिँ बाहिर क्लिक गर्दा पनि यहाँ चाहिँ कोठाहरू बस्छन् यसरी हामी जोड्न सक्दछौँ ल र अब जोड्ने तरिका हामी सिकियो र अर्को पनि तरिका छ तर त्यो अर्को तरिका अहिले चाहिँ नलिउँ धेरै तरिका एकैचोटि भयो भने फेरि अप्ठ्यारो होला हैन त्यही भएर चाहिँ यसलाई टोटल अहिले सिक्दै जाउँ होला टोटल ल टोटल मार्क्स यसरी हामीले निकाल्न सक्छौँ मैले जोड्ने तरिका मात्रै सिकाएँ अब अर्को हाम्रो यहाँ हिजो सिट किन थप्ने भनेर पनि भन्दै हुन्थ्यो जस्तो मैले यसमा मैले यसलाई रिनेम गर्ने भएँ सिटलाई रिनेम अहिले हामीले के गर्यौँ एडिसन गर्यौँ त्यही भएर मैले एडिसन लेख्ने भएँ यसलाई एडिसन ल अब मलाई अर्को सिट पनि चाहियो अर्को सिटलाई सबट्र्याक्ट गर्ने भयौँ घटाउँदा पनि अहिले घटाउँदा चाहिँ अहिलेको जस्तो होइन एउटा एउटा गरेर घटाउन सक्छौँ जस्तो मैले यहाँ चाहिँ ऱ्यान्डमली केही नम्बरहरू लिने भएँ 10 20 ल दुईटा नम्बर लिएँ अब त्यस पछाडि यसैलाई मैले यो 10 को फरकमा छ 10 को फरकमा चाहिँ अब यसलाई मैले तल ड्र्याग गर्ने भएँ यसरी ड्र्याग गरियो ड्र्याग गर्दा 10 को फरकमा नम्बर आउँछ सुरुमा जतिको नम्बर जति यसको डिफरेन्स सुरुको डिफरेन्स जति छ अरु बाँकीमा त्यसैको आधारमा बढ्छ मानिलिउँ यसलाई मैले यहाँ चाहिँ यो कोलम ए भनेर नाम दिएँ यसलाई कोलम ए अर्कोलाई कोलम बी भनेर नाम दिउँ कोलम बी अब त्यसरी यसबाट घटाउने भयौँ हामी फेरि घटाउँदा 2 को फरकमा राखौँ यहाँ 2 लेखौँ यहाँ 4 लेखिदिउँ है त 2 र 4 अब यसलाई फेरि अघि जस्तै सेलेक्ट गरेर मैले तलसम्म ल्याएँ हुन्छ मैले यसो गरिरहेको छु तर तपाईले चाहिँ यहाँ ओरिजिनल डेटा राख्नुपर्छ नम्बर राख्नुपर्छ अब यो पहिलोबाट दोस्रोलाई घटाउँदा कति आउँछ यसको घटाउ फल अथवा डिफरेन्स कति आउँछ हामी निकाल्न सक्दछौँ यसको लागि यहाँ डिफरेन्स निकालौँ है यसमा यहाँ चाहिँ सबट्र्याक्सन गरेर यसको डिफरेन्स निकालौँ DIFFERENCE डिफरेन्स निकाल्ने भयौँ हामी यहाँ डिफरेन्स निकाल्नको लागि अघि जस्तै फर्मुला लगाउँ है त इज इक्वल टु यो सेलबाट ए को पहिलो सेलबाट माइनस बी को पहिलो सेल घटाउँदा कति हुन्छ इन्टर गरौँ यहाँ हेरौँ है त मजाले यहाँ रङ्गिएको पनि छ यो निलोमा रङ्गिएको छ C4 यहाँ लेखेको छ निलो छ यहाँ पनि निलो छ यो रातो छ अब मैले यसलाई इन्टर गरेँ इन्टर गरिसकेपछि 8 आयो यसलाई फेरि हामीले अघि मैले ड्र्याग गरेँ ड्र्याग गर्दा पनि हुन्छ अथवा डबल क्लिक गर्दा पनि हुन्छ हेरौँ है त डबल क्लिक 1 2 यसरी 1 2 गर्ने बित्तिकै यहाँ उत्तर आपसे आप आउँछ जादु नै हुन्छ अब हेरौँ 10 बाट 2 गए 8 20 बाट 4 गए 16 30 बाट 6 गए 24 यसरी जति छुकै हामीसँग 1000 डेटा छ भने त्यो 1000 डेटा पनि 1 सेकेन्डमा यसरी हामी उत्तर निकाल्न सक्छौँ र यसलाई पनि रिनेम गरौँ यसलाई मैले रिनेम सबट्र्याक्ट भने है त सबट्र्याक्ट सबट्र्याक्ट ल यति गरिसकेपछि मैले मेरो यो स्क्रिनलाई स्टप पनि गरेँ
हामीले अहिलेसम्म के जान्यौँ के बुझ्यौँ त्यो चाहिँ फेरि एकचोटि सहभागी मार्फत स्क्रिन सेयर गरेर हेरौँ, हुँदैन सर? हुन्छ सर, हुन्छ। ल अहिलेसम्म हामीले जोड र घटाउ गर्न सिक्यौँ। जोड घटाउ हामीले के कति अथवा सरहरूलाई मैले फाइल नै दिने भएँ, अहिले बनाएकै फाइल। सर हजुर त्यो अघि जोडमा त्यो सूत्र लाउनु भयो नि, हजुर त्यो कतिवटा हुन्छ त्यस्ता सूत्रहरू चाहिँ? हजुर 5-6वटै छ। होइन मतलब टोटल्ली हामीले सिक्नु जान्दा त्यति सूत्र जाने भए सजिलो हुने खालको कतिवटा हुन्? अहिले अनगिन्ती छन् भर्खर कि? धेरै गजन गुजुङ नहोस् भनेर एउटा मात्रै नमस्कार। तर हजुर। 4-5वटै तरिकाले गर्न सकिन्छ सर। ए हो, हजुर अहिले चाहिँ एउटा मात्रै सिकिराखौँ न। ए हो। ल म अहिलेलाई तपाईँहरूलाई यो प्र्याक्टिस फाइल दिने भएँ त। ए सूत्र सहित दिनु होला है सर, थाहा हुँदैन। होइन त्यो सबै गरेमा त हुँदैन नि, फेरि प्र्याक्टिस कसरी हुन्छ? हजुर। बरु भएन भने गरौँला न। ल ए हुन्छ सर, हुन्छ। ल म यो चाहिँ सेभ गरेर दिने भएँ। स्क्रिन सेयर गरे सर मैले। हुन्छ भन्नु सुनिता म्याम, भन्नु। हजुर सर, पहिला हामी किबोर्डबाट यो जाने कोसिस गरौँ नि सर। मैले यहाँ निकालेको छु कि प्र्याक्टिस गरौँ सर। सरले भन्नुभएको गरौँ हुन्छ। म्याम, गरौँ। सर गाइड गर्नु न। बिर्सिहालिँदो रहेछ सरले। यहाँनिर यसन लेख्नु भएको थियो। यो चाहिँ हामी आफै लेख्नु पर्छ सर कि सूत्र? हजुर म्याम आफै एसएन लेख्नुहोस्, अनि त्यस पछाडि तपाईँ अरू के यसरी गर्ने हो पनि त्यो भयो, अनुसार रोल गर्दै नम्बर जानु। लेखे पनि भयो। एम ल सरहरू, सर म्यामहरू, त्यहाँ मैले च्याटमा अहिलेको प्र्याक्टिस फाइल डे टु प्र्याक्टिस भनेर चाहिँ हालिदिएको छ। त्यहाँ त्यसो गरेपछि तपाईँहरूले लेख्नु परेन, मात्रै जोडेर घटाएर देखाउन सक्नुहुन्छ। ल ठिक छ, अहिले 3टै विषय मात्रै राखौँ न। म्याम डाउनलोड हुन्छ सर मेरो? गरौँ म पनि? होइन यहीँबाट गरौँ न, भइहाल्छ अहिले। ल एसएन लेख्नु त 1 2 3 अल बोर्डर गरेर सर अन्डरलाइनको राइट्समा हुन्छ भयो सर। ल अब 1 र 2 लाई सेलेक्ट गर्नु पर्यो। 1 1 1 1 1 2 हो त्यसरी। अब कुनामा जानु, कुनामा त उसलाई प्लसलाई चाहिँ कुनामा लानु न। हो त्यहाँ कालो प्लस आउँछ, अब तल तानु, थिचेर तानु, नडरिकन तानु। हो ल भयो, ठिक छ। 1500 ल अब विद्यार्थीको नाम एबिसिडी लेखिदिनु। एबिसी नै लेख्नु त? एबिसिडी लेखिदिनु न, पुरानो नाम किन लेख्नु? अहिले ल एउटा ए लेख्नु, अहिले अर्को बी प्र्याक्टिसको लेख्नु। लागि एबिसी ए मात्रै लेख्नु, ए अर्कोमा बी अर्कोमा सी लेख्नु न। हजुर। म्याम बुझ्नु भएन? एउटामा ए लेख्नु, अर्कोमा बी लेख्नु, अर्कोमा सी लेख्नु। छुट्टा छुट्टै हो नाम न हो। ल एउटा नाम ए अरे, अर्को बी अरे, सी डी गर्दै जान्छ हैन? एफ हजुर यसलाई नि सिलेक्ट गरौँ सर? हजुर सिलेक्ट गरौँ यसलाई पनि? गर्दै पनि भयो अहिलेलाई। ल छेउमा राख्नु त। हो त्यसरी। ल तान्दिनु, त्यो एबिसी नै दोहोरिन्छ तपाईँको। ल एबिसी दोहोरियो। मार्क्स हाल्नु। अरूहरूले पनि गर्दै गर्नुहोस् है। अब एउटा गर्दा धेरै समय लाग्ने भयो नि त। मार्क्स जस्तै लालु सर, हजुर हजुरले पठाउनु भएको यो फाइल अफिस 7 मा त हुँदैन कि यहाँ रिनेम के रे यो भन्दैछ त? के भनौँ? के पो भनौँ,
एडिट भन्छ कि एडिटमा गर्नु न के अरे के पो भन्छ त्यहाँ यहाँ मैले तपाईँले पठाउनु भएको फाइल थियो डेस्कटपमा आएर बस्यो होइन हजुर त्यसलाई क्लिक गर्नु त अनि क्लिक गर्दाखेरि त्यहाँनिर चुज द प्रोग्राम यु वान्ट टु युज टु ओपन दिस फाइल भन्यो होइन अनि त्यहाँ फायरफक्स माइक्रोसफ्ट अफिस पिक्चर म्यानेज इन्टरनेट एक्सप्लोरर माइक्रोसफ्ट अफिस वर्ड यी यस्ता कुराहरू देखियो क्या त्यहाँ तुलसी सर के होला समस्या 120 पूर्णाङ्क सर हजुर पूर्णाङ्कै तोडियो त अघिकै ऱ्यान्ड बिट्विनबाट जानु न तर सजिलो हुन्छ ल ऱ्यान्ड बिट्विनबाट जानुस् ल इक्वल थिच्नु त्यहाँ एउटा गर्दा के भर्नु पर्यो इक्वल बराबर क्या बराबर इक्वल इक्वल आरएनडी ऱ्यान्ड बिट्विन आयो नि त्यो देखियो डबल क्लिक गर्नु ऱ्यान्ड बिट्विनमा डबल क्लिक हो पूर्णाङ्क नतोडिने गरेर राख्नुहोस् कम्तीमा 10 राख्नुहोस् बढीमा 90 राख्नुहुन्छ या कति राख्नुहुन्छ 100 नै राख्नुहुन्छ 10 90 नै राखिदिनु 10,90 ठिक छ 10,90 लेख्नु न 90 अर्को कमा यो कमा चाहिँ कता गयो अहिले कमा यो लेस देनमा छ लेस देन आयो सर आयो 90 क्लोज गर्नु यसलाई ब्र्याकेट क्लोज हजुर ल इन्टर गर्नु हजुर इन्टर किबोर्डबाट इन्टर हो अब त्यसलाई तान्नु अब दायाँ बायाँ तान्नु कता तान्नु सेलेक्ट गरेर हैन सर पहिला सेलेक्ट त गर्नै पर्यो मुनि तान्नु 15 सम्म हो छोड्दिनु अब फेरि तीबाट तान्नु तीबाट कुनामा जानु कुनामा त हो यसलाई फिल ह्यान्डल त्यो सानो प्लसलाई फिल ह्यान्डल भनिन्छ है फिल ह्यान्डल दायाँ तान्नु दायाँ म्याथतिर लानु म्याथतिर यसलाई पक्रेर यो प्लस आएकै छैन नि कालो प्लस होइन त्यो कुनामा राख्नु न कालो प्लस आउँछ अघिको जस्तो हो त्यहाँ हो कालो प्लस आएपछि पक्रिनु अब अब म्याथतिर लानु हो अब छोडिदिनु भयो त अब फेरि त्यसैमा अघि अहिले यही अवस्थामा यो माथि छायामा गएर एरियामा जानु त भित्र जानु भित्र भनेको यस्तै कपी गर्नु पर्यो क्या त्यसैले कपी गर्नु न कपी कन्ट्रोल सी गरे पनि हुन्छ कन्ट्रोल सी ल कपी गर्नु यीबाट कन्ट्रोल कपी अब फेरि राइट क्लिक गर्नु राइट क्लिक यता एरियामा आउनु न त्यो त्यो स्याडेड पोर्सनमा त्यो एरियामा भनेको भित्र बाहिर होइन भित्र हो राइट क्लिक पेस्ट स्पेसल अब भ्याल्युजमा जानुहोस् भ्याल्युज ओके गर्नुहोस् अब अझै कमीलाई हिँडे जस्तो हिँडिरहेछ नि होइन हो हाम्रो किबोर्डको ESC थिच्नुहोस् ESC ल अब जोड्नुहोस् यसलाई जोडेर देखाउनुहोस् यसको जोड्ने तरिका सेलेक्ट गर्ने हैन सर पहिला सेलेक्ट त भकै छैन सर हैन अर्को बाहिर कोठा पनि सेलेक्ट गर्नु पर्यो त बाहिर कोठा पनि एउटा कोठा त्यसरी होइन त्यसरी त सर्छ फेरि सुरु ठाउँमा लानु कन्ट्रोल जेड गर्नुहोस् कन्ट्रोल जेड विमल सर नमस्कार सर नमस्कार ल हजुर फेरि बाहिर क्लिक गर्नुहोस् एकचोटि बाहिर क्लिक हो अब 75 बाट सुरु गर्नुहोस् 75 बाट सुरु गर्नुहोस् त यहाँबाट 75 अब त्यहाँबाट एकचोटि लास्ट 15 तिर ल्याउनुहोस् 15 तिर बाहिर ननिक्लोस् न बाहिर त्यो प्लस आयो त त्यो प्लस आयो प्लस होइन प्लसमा आओस् हो त्यही अवस्थामा क्लिक गरेर अनि त्यसबाट सिधै तान्नुहोस् तल मुनि दायाँ हो अब दायाँ एउटा कोठा हुने गरी ल हो अब माथि जानुहोस् अटो सम हो त्यसलाई अटो सम भनिन्छ है
अटोसम कहाँ छ सर? त्यो समेसनलाई समेसन सिग्मा म्याथमेटिक्समा सिग्मामै थिच्दिनु सिग्मामा हो त्यो सुतेको एममा क्या सुतेको एममा यो त्यो त ई हो त्यो ईमा सिग्मामा यतापट्टिको त्यही हो एकछिन ल म एनोटेसन गर्छु मेरोमा ल भइसक्यो नि हैन ल हजुर आयो सर। हो अब बोर्डर पनि हाल्नुहोस् ल बोर्डर हाल्नुहोस् बोर्डर हाल्न सिकाइदिनु सर, बिर्स्यो त अँ, अघि। तुलसी कुनै सर? कुनै बेला टाउकोमा हाल्नु पर्छ होला हो। तुलसी सर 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 घाँटी दुखी रहेको हुनाले बोल्न पनि अप्ठ्यारो भइरहेछ सर गाइड गरिदिनु न हुन्छ सर हुन्छ अथवा सर सकेसम्म बिरामी यो हुनुहुन्छ झन् मलाई के लागेको छ भने सर आजलाई सरले प्रोग्राम चलाइदिए हुन्थ्यो कि हुन्छ हुन्छ सर। ल, ल। जोड घटा गुडा सर, भागा त हो हुन्छ कति भइन्छ? सर हुन्छ बोर्डर यो घाँटी कसरी राख्नु दुखिरहेछ होला सर। सर? म त ल म चुप्पा लगाएर बसेँ है सर हुन्छ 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 सर सर। हुन्छ ल हस् हस् तुलसी सर, हजुर म्याम बोर्डर राख्नलाई चाहिँ अब के गर्छौँ हामी? बोर्डर पनि राखिहाल्ने म्याम राखिहालौँ न। ए वर्षको अलिकति बिस्तारै हामी कुदौँ एकैचोटि धेरै छिटो कुद्दा पनि लड्छौँ कि बाटोमा यसो लालु सरले ढुङ्गासुङ्गा कुदाइहाल्नुहुन्छ लाग्छ है सर, के गर्नु लालु सर तुलसी पछि सर, हो, यहाँ हो। हेर्नुहोस् त हजुर हुन्छ लक्ष्मी सर एकैछिन है मैले यहाँ हो त्यहाँ यतापट्टि चुचोमा क्लिक गर्नुहोस् चुप्चोमा ल। हो यहाँनिर हेर्नुहोस् त अल बोर्डर भनेर छ होइन नि पहिले सेलेक्ट गर्नु पर्थ्यो होला नि त सर एरिया चाहिँ छ गर्नु भएको छ म्यामले त्यहाँ अल बोर्डर छैन यहाँ सर, क्लिक यहाँ अल गर्नुहोस् बोर्डर त। सर यहाँ। हजुर हो त्यति मात्रै यतिलाई भयो त अब तपाईँले यता पनि गर्नु भएको भए चाहिँ सबैलाई लाग्थ्यो होइन म्याम हजुर तपाईँले कतिलाई सेलेक्ट लाउनुहुन्छ भएन नि सर यहाँ। हजुर हजुर ठिकै छ सर, त्यतिलाई म- चाहिँ सेलेक्ट गर्नु होला ए यो एसियन यो सबै सेलेक्ट गर्नु पर्यो होइन सर? हजुर हजुर ए हुन्छ सर, ल म ट्राई गर्छु सर। ल त अँ, सर, म त हुन्छ। अरू साथीलाई पालो हजुर दिएँ है लक्ष्मी त। सर हुन्छ यो म्याम ऱ्यान्डमली नम्बर राख्ने सिस्टम थियो नि अहिलेको त सूत्र हजुर हजुर हो त चाहिँ कति अरे सर? ऱ्यान्ड बिट्विन ऱ्यान्ड ब्ल्याक- बिट्विन लेख्नु न इज इक्वल टु ऱ्यान्ड बिट्विन आरएनडी हजुर हजुर। हजुर ऱ्यान्ड अनि ऱ्यान्ड बिट्विन यहाँ आयो। हजुर हजुर त्यहाँ इक्वल दिएर आर थिच्नु साथै तपाईँलाई अप्सन दिन्छ सर कुन चाहिँ हो चोइस अनि गर्नु होला। ऱ्यान्ड बिट्विन थिच्दा पनि केही आएन सर। अनि तपाईँले त्यहाँ कति कति अङ्क बिचको राख्नुहुने हो ब्राकेट दिएर भित्र राख्नु पर्यो नि त होइन, यो त- ठिक छ दिपकला म्याम ठिक छ परिसम्म जाउँ त्यो टोटल भन्ने कोठालाई पनि सेलेक्ट गरौँ हो मुनितिर जानु सेलेक्सन हरायो हटो म्यामले के यहाँबाट सिधै मुनितिर सर म्यामले के गर्न आँट्नु? जोड्न आँट्नुभयो जोड्न आँटेको सर यो मेरो त्यो इक्वल र ऱ्यान्डहरू केही पनि आएन कि टाइप ए, होइन तपाईँहरूले ऱ्यान्ड चाहिँदैन त ठिक छ अहिले तपाईँ जोड्न मात्रै खोज्दै हुनुहुन्छ नि होइन म्याम? जोड्न मात्रै हजुर एकैछिन ल म थोरै तपाईँलाई गाइड गरेँ तपाईँले अहिले कतिलाई जोड्न चाहनुहुन्छ पहिला त्यो भन्नुहोस् त मलाई तिनवटा यो- सब्जेक्ट मात्रै होइन त हजुर तीनवटा सब्जेक्ट हो मात्रै छ यहाँनिर क्लिक गर्नुहोस् पहिला जहाँ जोड्नुहुन्छ त्यहाँ पहिला क्लिक गर्नुहोस् हजुर अब हामीले म्याथमेटिक्स सुरु गर्दाखेरि के गर्छौँ त हिसाब सुरु गर्दाखेरि के गर्छौँ सबैभन्दा सुरुमा त्यो सम्झिनुहोस् के चलाउँछौँ हामी इक्वेल हजुर होइन म्याम हो इक्वेल दिनुहोस् यहाँ सर हजुर इक्वेल थिच्नुहोस् किबोर्डबाट इक्वल नै थिचिँदैन सर माथि ब्याकस्पेस भन्दा छेउमा छ नि इक्वेल छ सर कि तर त्यो थिचिरहेको छैन क्या अघिदेखि म ट्राई गरिरहेको छु ए भनेपछि म्यामको किबोर्डमा समस्या हो अन्त कतै क्लिक गरेर खिच्दा पनि आएन म्याम त्यो अन्त कतै त ट्राई गरेको छुइनँ सर एकचोटि हेर्नुहोस् त कतै राखेर आउँदैन सर डबल क्लिक गर्नुहोस् त म्याम त्यहाँभित्र डबल क्लिक कुनैमा डबल क्लिक गर्नुहोस् दुईचोटि होइन यतातिर गर्नुहोस् न यतातिर डबल क्लिक गर्नुहोस् किटिकिटिक पार्नुहोस् त डबल क्लिकले पनि भएन सर तपाईँले यहाँ कर्सरै डिस्प्ले भएको छैन सरले पठाउनु भएको फाइल चलाउनु भएको हो म्याम हजुर सर
तपाईको त यहाँ माथि हेर्नुहोस् त यो प्रोटेक्टेड भ्यूमा रहेछ नि त प्रोटेक्ट भ्यूमा छ हैन म्याम। यसो गर्नुहोस् त तपाईँ फाइलमा यसलाई क्लोजै गरेर फेरि खोल्नुहोस् म्याम। फाइलमा क्लिक गर्न दिनुहोस्, क्लिक गर्नुहोस् त। यसलाई क्लोज फाइलमा गरेर छ। फाइलमा म्याम, फाइलमा जानुहोस्, क्लोजमा जानुहोस्, तल हेर्नुहोस् त, क्लोज। हो अब न्यू गर्नुहोस्, कन्ट्रोल एन गर्नुभयो पनि हुन्छ तपाईँले। हो अब हामीले अहिले जोड्ने कुरालाई हो हैन त, म्यामले जोड्न खोज्नु भएको हो नि हैन? मेरो आवाज सुनिराख्नु भएको छ म्याम? सुनिरहेछु सर। तपाईँ अहिले यहाँ 3टामा केही नलेखिकन अङ्क मात्रै लेख्नुहोस्, माथि टाइटलहरू नलाग्नुहोस्, एउटा जोड्ने कुरालाई मात्रै हामी कार्य गरौँ। यो मैले हुन्छ, रातो लगाएको ठाउँमा 3वटा अङ्कहरू लेख्नुहोस् त, लेख्नुहोस्। अर्कोमा जानुहोस्, अरु कुनै अङ्क लेख्नुहोस्। तपाईँ अर्कोमा जानुहुँदा के गर्नुभयो म्याम? एरो कीको प्रयोग गर्नुभयो? होइन सर, सिधै माउसबाट गइरहेको छु। एरो की पनि चलाउन सक्नुहुन्छ। एरो की र हुन्छ, ट्याबबाट मिल्छ, ट्याबबाट। त्यस पछाडि अब अर्कोमा जानुहोस्, जहाँ तपाईँ यसलाई जोड्न चाहँदै हुनुहुन्छ त्यो सेलमा जानुहोस्। तपाईँले यो नसम्झिनुहोस् कि यहीँ छेउमै जोड्नुपर्ने हो, कतै गएर पनि तपाईँले जोड्न सक्नुहुन्छ। तर अहिले हामी ई को 3 अर्थात् E3 मा चाहिँ हामी जोड्न चाहन्छौँ हैन म्याम? सुन्दै हुनुहुन्छ म्याम? सुन्दैछु सर, मेरो आवाज चाहिँ सुनिरहनु भएको छैन, म बोलिरहेको छु। E3 भन्ने चाहिँ कसरी थाहा पाउनु भयो त म्याम यहाँ? यहाँ यो ठाडो कोलममा ई छ अनि यताबाट रोमा चाहिँ अथवा ई छ। यहाँ हेर्नुहोस् त, यहाँ नेम देख्नुभयो? बक्समा हजुर सर। E3 हो। अब यहाँ हामीले अघि मैले भन्दै थिएँ हामी कुनै पनि म्याथमेटिक्स कार्य गर्दा इक्वल थिच्छौँ हैन म्याम? इक्वल हजुर सर। थिच्नुहोस्, इक्वल। हजुर सर, आयो अहिले चाहिँ। अनि यसमा क्लिक गर्नुहोस्, फेरि प्लस थिच्नुहोस्। हजुर, किबोर्डबाट न्युमेरिकल हैन केयरबाट इक्वल दिनुभयो म्याम। यदि त्यही इक्वल थिच्नुहुन्छ भने चाहिँ शिफ्ट थिचेर थिच्नु होला। त्यस पछाडि अर्को 45। हजुर, यसलाई लिने फेरि प्लस, हजुर, अब 50 फेरि लाई 45 50 हो त्यो। सेलमा चाहिँ हेर्नुहोस् त म्याम, यहाँ अलिकति इन्टर नगर्नुहोस् है अहिले। माथि हेर्नुहोस् हुन्छ अथवा सर। त्यहाँ हेर्नुहोस् त, तपाईँको B3 C3 D3 आएको छ कि छैन? हजुर छ सर, इक्वल टु। तपाईँको उद्देश्य चाहिँ के थियो त म्याम? 25 45 र 50 लाई जोड्नु थियो। हजुर। तर उसले त अङ्क त लिएन नि। हजुर सर। यसमा चाहिँ हामीले के बुझ्नुपर्छ त भन्दा, फर्मुलामा जहिले पनि हामीलाई सेल रेफरेन्स लिन्छ भनेर बुझ्नुपर्छ है। यो B3 C3 D3 भनेको चाहिँ हाम्रो सेल रेफरेन्स हो। अब यसरी जोड्नु भएको अवस्थामा चाहिँ तपाईले यतापट्टिको भ्यालु परिवर्तन गर्दा पनि यो जोडलाई चाहिँ के गर्छ त, उसले भ्यालु परिवर्तन भए अनुसारकै उसले जोड्छ। अब एकचोटि इन्टर गर्नुहोस् त म्याम। हो अहिले 120 120 भएको छ। अब तपाईले 25 लाई चाहिँ 50 बनाइदिनुस् त म्याम। यसलाई सर? हजुर, यही बनाइदिनु सर 50 यसलाई मेटेर? त्यसलाई मेटेर 50 बनाउनुस् न। के हुन्छ अनि 20 120 मा नि हेर्नुहोस् है। हुन्छ सर। इन्टर गर्नु अघि उतापट्टि हेर्दै गर्नुहोस् र इन्टर गर्नुहोस्। 120 लाई हेर्नुहोस् र इन्टर गर्नुहोस्। इन्टर गर्नुहोस्। गर्दिनु सर? हजुर, के भयो हेर्नुहोस् त। 145 भयो सर। हामीले कुनै पनि भ्यालु चेन्ज गर्यौं भने चाहिँ के हुँदो रहेछ त, यसको पनि भ्यालुमा परिवर्तन हुन्छ। अनि लालु सरले अघि अब हामीलाई बिट्विन फर्मुलाहरू लाउनु भएको छ, हो त्यो फर्मुलाहरू पनि प्रयोग गर्नुहोस्। त्यसै गरेर बोर्डरको कुरा आएको थियो। हजुर, बोर्डर चाहिँ तपाईले जतिलाई लाउन चाहनुहुन्छ त्यतिलाई हाइलाइट गर्नुहोस्।
कतिलाई चाहिन्छ अनि तपाईँ यहाँ माथि जानुहोस् माथि हजुर हो त्यहाँ क्लिक गर्नुहोस् र अल बोर्डर गर्नुहोस् border, हजुर सर हजुर लाई। अरू केही समस्या छ म्याम अरू केही समस्या छैन सर अघि चाहिँ यो बोर्डर छान्दाखेरि यहाँ अब टिक टिक खालको एउटा कोठा सिर्जना भएको थियो नि सर अहिले त्यो चाहिँ भएन त सर फेरि भएको छ नि कोठा बाहिरपट्टि गर्नु त म्याम हजुर यो ए हजुर छ त होइन उहाँले चाहिँ ऱ्यान्ड बिट्विन अघि चाहिँ यहाँ टिक टिक खालको एउटा रनिङ रनिङ सेल ए त्यो फर्मुला लाउँदा ए, ए। त्यस्तो देखिन्छ म्याम ए हजुर अहिले चाहिँ मैले तपाईँलाई नर्मल सेट के अरे एडिसन अथवा जोडलाई मात्रै सिकाएँ म्याम ए हुन्छ ऱ्यान्डम सर। फर्मुला तपाईँले फेरि एकचोटि गरी हेर्नुहोस् भएन भने फेरि सिकाउँछु म हजुर हुन्छ सर हुन्छ लक्ष्मी सर अगाडि बढ्नु त लक्ष्मीराज ल तीर्था दिदी सर पालै आएन ठिक छ ल ठिक छ पालो हामी पालो गर्दै जाउँ भएन भने त्यहाँ माउस लगिराख्नु होला सियरिङमा ट्याक्क क्लिक तीर्था गर्नु देवी होला गौतम ल म्याम भन्नुहोस् त सर मैले यहाँसम्म चाहिँ पुगेँ हजुर अलरेडी जोडिसक्नु भएको छ कसरी जोड्नु भयो जोडेर देखाउनु त फेरि एकचोटि यसलाई के यसलाई डिलिट डिलिट गर्नुपर्छ है गर्नु पहिले हो हो डिलिट त्यहाँ गर्न होइन, सेलेक्ट गरेर होइन सर हो, हजुर यतिलाई डिलिट गर्नु न हो यतिलाई चाहिँ डिलिट किबोर्डबाटै डिलिट गर्नु भए हुन्छ है म्याम ल ल हामी अलिक लामो प्रोसेस गयौँ है म्याम किबोर्डबाट ए, डिलिट थिचिदिनुहोस् छिटो हुन्छ हुन्छ सर ती अङ्कहरूलाई छोडिदिनुहोस् न केही फरक पर्दैन म्याम हजुर अङ्क छोडिदिनुहोस् तपाईँले एडिसन अहिले जोड गरेर देखाउनुहोस् न यहाँनिर यहाँ टोटलमा सेलेक्ट गर्नु परेन र सर हजुर सेलेक्ट गर्नु परेन र होइन एउटा एउटा गर्दा पनि सेलेक्ट गर्नु परेन अहिले एउटा सिङ्गल एउटा गर्नुहोस् न। मात्रै गर्नुहोस् न एउटा सिङ्गल मात्रै गर्नु न म्याम ए एउटा होइन मात्रै मैले गर्नुहोस्। चाहिँ अघि अब यसरी गरेको थिएँ ए होइन। त्यही अनुसार जान खोजेँ ए ए हुन्छ त्यसरी पनि हुन्छ ल। कि म्याम हजुर मेनुअल्ली पनि सिक्नुहोस् अब त्यो इन्डिभिजुअल पनि एउटा गर्न सकिन्छ इन्डिभिजुअल सबैलाई गर्नु भएको छ होइन म्याम त्यसरी पनि हुन्छ ठिक छ तपाईँले त्यसैलाई मेनुअल्ली जस्तो अहिले यहाँ कुनैमा क्लिक गर्नु त म्याम तपाईँले बनाउनु भएकोमा यहाँ एउटामा क्लिक गर्नु त हजुर सर यता 149 मा क्लिक गर्नुहोस् यता चाहिँ भन्नु भएन एकपल्ट क्लिक मात्रै गर्नुहोस् 149 हजुर अब माथि हेर्नुहोस् त म्याम के आएको छ ए, यहाँ माथि भन्नु फर्मुला सर? हजुर के आयो त तपाईँले अटो सममा क्लिक गर्नु हुँदा जोड्ने होइन इक्वल हजुर सर। सम अनि D3 र C3 G3 हजुर हजुर तपाईँको कुन कुन चाहिँ जोड्नु भयो त डी भनेपछि यहाँ 3 मा चाहिँ है यहाँ हजुर। अलिकति फेरि के देखियो D3 यहाँ थोरै फरक देखिन्छ नि म्याम हेर्नुहोस् त यो खाली भएर होला होइन सर यहाँ रहेछ मैले थोरै हेरेँ अलिक उता यो हेरेपछि टोटल यहाँ चाहिँ यता सरेछ 67 हेर्नुहोस् D3 भनेको 67 हो नि होइन म्याम हजुर हो त्यस पछाडि अर्को तपाईँले G3 सम्म छ यहाँसम्म जोडिएको छ अर्थात् हजुर यो पुरैलाई जोडेको भनेर उसले भनिरहेको छ होइन त म्याम अब हजुर त्यही सर कुरा हामी मेनुअल्ली यताबाट गरी हेरौँ न म्याम एकचोटि तपाईँ यहाँ क्लिक गर्नु भएकै छ इक्वल दिनुहोस् त म्याम यहाँ equal। सर हजुर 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 हो अब तपाईँले अघि उहाँबाट लेख्नु भएको थियो नि अब चाहिँ हामी प्रत्येकलाई क्लिक गरेरै जाउँ न के हुँदो रहेछ त होइन हजुर सर क्लिक गर्नुहोस् अब त्यस पछाडि हामी जोड्ने हो के गर्ने म्याम जोड्नु हो सर चिन्ह के को राख्नु पर्यो त हामीले अब प्लसको चिन्ह राख्नु हो पर्यो राख्नुहोस् प्लस इक्वल आयो है म्याम हजुर सर फेरि अर्को नेपालीमा जानुहोस् फेरि प्लस प्लस तपाईँले यता माउस ल्याइराख्नु पर्दैन म्याम त्यहीँ क्लिक गर्ने अनि प्लसको अब हाम्रो जोड्ने कार्य सकियो नि होइन म्याम टोटल त हामी टोटल नै भइहाल्यो नि हजुर हजुर सर अब यहाँनिर एउटा कहिलेकाहीँ हामी तपाईँहरूलाई सिकाइराखेको एउटा के आउँछ भने नि जस्तो हजुर एकैछिन क्लिक चाहिँ नगर्नु होला है हुन्छ तपाईँलाई हामी सर। के भन्छौँ इङ्ग्लिसमा क्लिक गर्नुहोस् भन्दाखेरि तपाईँहरूले कहाँ क्लिक गरिदिनुहुन्छ त माथि क्लिक गरिदिनुहुन्छ क्या
ए हजुर हजुर तर हामीले चाहिँ के गर्नुपर्छ त इङ्ग्लिसको मार्कमा चाहिँ क्लिक गर्नुपर्छ अर्थात् हामीले फर्मुला कहाँ बनाइरहेका छौँ त्यसको हजुर सिधा चाहिँ जहिले पनि यहाँ गर्नु पर्यो अरे सिधामा त सर क्लिक इङ्ग्लिसमा गर्नुहोस् भन्दा हजुर हजुर हो यो कुरालाई अलिकति क्लियर हुनुहोस् है अब यति भइसकेपछि तपाईँले इन्टर गर्नुहोस् हेर्नुहोस् त रिजल्ट एउटै आयो नि हजुर एउटै आयो सर हजुर अब अर्को तरिकाले हामी तपाईँले एकैचोटि अघि गर्नुभयो नि म्याम अब हामी हजुर टुक्रा टुक्रा गरेर चाहिँ अलिकति हेरौँ थोरै एउटा अब गराउँछु अनि म्यामलाई मैले बिदा दिएँ है त्यो हुन्छ सर 187 लाई डिलिट गर्नुहोस् त म्याम यसलाई सर हजुर डिलिट गर्नुहोस् हो हजुर इन्टर गरिदिनुहोस् इन्टर ठिक छ फेरि त्यही खाली ठाउँमा जानुहोस् म्याम यहाँ सर हजुर हजुर क्लिक गर्नुहोस् अब इक्वेल हजुर अघि तपाईँले लेख्नु भएकोमा ठ्याक्कै के आएको थियो म्याम फर्मुलामा माथि सर त्यहाँ चाहिँ सम D3 अनि अब होइन D- को मात्रै सम्झ्यौँ भित्रको हामी सम्झिँदैनौँ है ए हजुर सम हजुर SUM सम हजुर। लेख्नुहोस् अब ब्राइकेट दिनुहोस् स्टार्टिङ ब्राइकेट हजुर त्यस पछाडि तपाईँले 60 मा होइन त कि 67 मा थिच्ने हो म्याम हामीले हामीले 60 मा थिच्न पर्यो सर 60 क्लिक गर्नुहोस् हजुर र एकैछिन पक्नुहोस् है अब तपाईँले सिफ्ट थिच्नुहोस् किबोर्डबाट सिफ्ट थिच्नुहोस् थिच्नु भयो हजुर अब हजुर सर 79 मा थिच्नुहोस् 79 सिफ्ट थिच्नु भएन म्याम तपाईँले छोड्नु भयो एकचोटि फेरि सुरुमा क्लिक गर्नुहोस् र सिफ्ट थिचेरै 79 मा थिच्नुहोस् अर्थात् AF4 मा सिफ्ट थिचिराख्नुहोस् र अनि 79 मा थिच्नुहोस् त म्याम हो ए हजुर सर यसरी एकैचोटि हामीले बीचको सेलहरूलाई लिन सक्छौं अब ब्राइकेट बन्द गर्नुहोस् एन्टर गरिदिनुहोस् त हजुर हामीले एउटै रिजल्ट पायौं नि हैन हो सर एउटै। म्याथमेटिक्स समस्याहरूलाई धेरै तरिकाले गर्न सक्छौं तर सुरुमा हामी एउटै मेथडलाई पहिला फलो गरौँ र त्यो क्लियर भइसकेपछि अरूमा जान्छौं है त हुन्छ म्याम हुन्छ स्क्रिन हुन्छ शेयरलाई सर स्टप थ्याङ्क गरिदिनुहोस् ओके सर मेरो त माथिको त्यो हरि सर भन्नुहोस् सर हरि सर अनम्युट हुनु सर हजुर सर तुलसी सर नमस्कार नमस्कार सर ए यो मैले आफै क्रिएट गरेर बनाएँ कि हजुर हजुर यो टेबल पनि हालेँ यहाँ उइसबाट हैन हजुर अब यसलाई एड गर्नु पर्यो भने यसलाई सिलेक्सन गर्नु पर्यो हैन सर यहाँबाट एकैचोटि नगर्नुहोस् सर थोरैलाई पहिला सिक्नुहोस् तपाईँ है जस्तो हजुर। यतिलाई मात्रै गरौँ पहिला तपाईँले यहाँ टोटल लेख्नुहोस् त साइन्स पछाडि टोटल लेख्नुहोस् टोटल हजुर थोरै हामी म्यानुअली जाउँ न अलिक स्पष्ट हुन्छौँ एकैचोटि सबैलाई सिलेक्ट गर्दाखेरि कताबाट के भयो भन्ने जस्तो हामीलाई फिलिङ हुन सक्छ इन्टर गर्नुहोस् सर हो त्यस पछाडि सर, अब सर सरको उसमा रहेछ कि चेन्ज हजुर। भइरहेछ मार्क्सहरू ए यहाँ एकचोटि हरि सर यहाँ क्लिक गर्नुहोस् त यहाँ? कुनैमा क्लिक गर्नुहोस् फर्मुला रहेछ कि सर यसलाई चाहिँ हजुर। पहिला हाइलाइट गरेर तपाईँले पहिला कपी गर्नु पर्यो सर हाइलाइट गर्नुहोस् हजुर माथिको होइन सर अङ्क जतिलाई अङ्क जति चाहिँ मुभ हुँदैछ सर तपाईँको हुँदैछ क्यान्सल गर्नुहोस् एकचोटि पहिला 60 मा क्लिक गर्नुहोस् सर 67 हो अब माउसले नछोडिकन त्यो क्लिक नछोडी 71 मा आउनुहोस् 71 मा आउनुहोस् 71 मा भने लास्टको 71 हरि सर सुन्नुहोस् है हजुर तपाईले सिफ्ट थिचेर 71 लाई थिच्नुहोस् अब सिफ्ट किबोर्डबाट सिफ्ट थिचिराख्नुहोस् अनि 71 लाई थिच्नुहोस् पहिला 67 मा क्लिक गर्नुहोस् सर पहिला 67 मा हो अब सिफ्ट थिचेरै 71 मा थिचिदिनुहोस्
हो, हो। यति भए सबै सेलेक्सन भयो। अब कपी Right. गर्नुहोस्, कन्ट्रोल सी अथवा कन्ट्रोल एक्स नै गर्नु भए पनि हुन्छ। कन्ट्रोल एक्स हजुर। अब तपाईँ यहाँनिर आउनुहोस् सर, पेस्टको यहाँ आउनुहोस् त, पेस्टको क्लिक गर्नुहोस्। अनि पेस्ट स्पेसियल छ कि छैन? यहाँ छैन, यसमा त छैन त। छैन। ए राइट क्लिक गर्नुहोस् सर, राइट क्लिक यहाँ यस्तो यो भित्र आएर राइट क्लिक गर्नुहोस् त, राइट क्लिक गर्नुहोस् त। हजुर। पेस्ट पेस्ट पेस्टै मात्रै छ, पेस्ट स्पेसियल नै डिम छ। के भयो? एकचोटि कन्ट्रोल डी गर्नुहोस् सर, कन्ट्रोल डी, डी सिलेक्ट हो त्यो। फेरि सेलेक्टमै छौँ नि होइन सर, कपी गर्नुहोस् त सर, हामीले कट गरेकोले चाहिँ नदिएको हुनसक्छ। कपी गर्नुहोस् त, कन्ट्रोल सी, यहीँ राइट क्लिक गर्नुहोस् सर, पेस्ट स्पेसल पेस्ट आयो। स्पेसियल अब आयो। कट गरेका थियौँ त्यही भएर त्यसले मानेन क्या त्यो। क्लिक गर्नुहोस्, भनेपछि पेस्ट हामीले स्पेसियल त्यो सिलेक्सन गरेर चाहिँ गर्नु पर्यो होइन सर? सेलेक्सन गरेर कपी चाहिँ गर्नु पर्यो सर, कट चाहिँ गर्नु भएन। पेस्ट स्पेसलमा क्लिक गर्नुहोस्। कन्ट्रोल सी गरेपछि मात्रै गर्नु पर्यो होइन सर? हजुर हजुर, ए पेस्ट स्पेसल क्लिक गर्नुहोस्। त्यस पछाडि भ्यालु भ्यालुमा क्लिक गर्नुहोस्, ओके। ओके गर्नुहोस्। अब कन्ट्रोल डी गरिदिनुहोस्, कन्ट्रोल डी। ठिक हजुर। छ। अब चाहिँ हामी यहाँ टोटलमा मेन्युअली फर्मुला लगाउन सिकौँ है त। तुलसी सर, हजुर यो जुन अहिले हामी सिलेक्ट गरेर कपी गरेर अनि पेस्ट स्पेसल गर्यौँ नि सर, हजुर यो त हजुरको ऱ्यान्डम बिट्विनबाट ल्याएको नम्बर भयो। तर हजुर हामीले 1 बाई 1 नम्बर रियल हाल्दाखेरि त हजुरको कपी गरेर सिलेक्ट गरेर कपी गरेर पेस्ट स्पेसल त गर्नु पर्दैन होला नि सर? परेन सर। यो तपाईँको यहाँ ऱ्यान्डम फर्मुला, बिट्विनबाट आउँदा मात्रै गर्नु पर्यो होइन सर? हजुर फर्मुला लाउँदा मात्रै हो सर, त्यही पनि ऱ्यान्डम हजुर। फर्मुला लाउँदा मात्रै हो। ए हामीले हजुर पछि भनेको मेन्युअली नै चढाउनु पर्छ होइन। हजुर त्यसैले हजुर गर्दा सर ती कुराहरूलाई हजुर अलिकति हामी प्रयोग हजुर कमै गर्छौँ होइन। अहिले चाहिँ हजुर सरले हजुर छिटोको लागि त्यो गरिदिनु भएको थियो, ए ए त्यसैले गर्दा हजुर त्यो समस्याबाट हामी जोगिनलाई चाहिँ त्यसो गरेका हौँ। ए हजुर ए हरि हस् सर, सर, अब यहाँ धन्यवाद टोटलको सर। सिधा इक्वल दिनुहोस् त। हो, त्यस पछाडि अब तपाईँले प्रत्येकलाई जोड्नु पर्यो होइन हजुर। त सर? क्लिक गर्नुहोस्। त्यस पछाडि अब मेन्युअली जोडौँ है सर हामी। अब के गर्छौँ? प्लस हो, अनि त्यस पछाडि अर्कोलाई फेरि जान्छौँ। सर एरो की प्रयोग गर्नुभयो होला तपाईँले, ब्याक स्पेसले काट्नुहोस्। एरो की चाहिँ अहिले प्रयोग गर्न पाउनुहुन्न सर। प्लस ए फेरि अर्कोमा क्लिक गर्नुहोस्। हो, अब यहाँ हेर्नुहोस् है, त्यहाँ तपाईँलाई क्लिक गर्न दिँदैन नि। यहाँ साइन्सको नम्बर हराएछ। हो, अब यतिखेर यो समस्या पनि आउँछ। यतिखेर तपाईँको के भएको छ भने यो एलाइनमेन्टको कारणले लेफ्ट एलाइनमेन्टमा थियो भने चाहिँ यता यता कुद्थ्यो। अहिले हजुर। तपाईँको सेन्टर एलाइनमेन्टमा छ होला सायद है, माथि देखिएको छैन। अब सेन्टर त्यतिखेर हजुर सेन्टरमा होला। अब तपाईँले के गर्नुपर्छ त भन्दा यो साइन्स चाहिँ कुनमा छ हेर्नुहोस् त, जी भन्ने हजुर। कोलन हो। अनि हजुर। तेर्सोमा हेर्नुहोस् त कति छ, 3 भन्ने र छ। अब हामीले मेन्युअली टाइपै गरिदिनुपर्छ यस्तो अवस्थामा, G3 लेख्नुहोस् त सर, G3 क्यापिटल स्मलले केही फरक पार्दैन है सर। G3 एन्टर गर्नुहोस् त। अब हो, तपाईँको अघि एलाइनमेन्ट सेन्टर भएकोले गर्दा त्यो समस्या आएको हो है। यसले पनि एउटा कुरा हामीलाई यहाँ सिकाउन सजिलो बनायो नि। नयदि त्यो नआएको भए हामीलाई थाहै हुँदैन थियो यस्तो हुँदा यसो गर्नुपर्छ है, अथवा लेख्न दिएन भने हामी डाइरेक्ट फर्मुलामा लेख्न सक्छौँ सेल रेफरेन्स भन्ने कुराको जानकारी पाउन सक्ने थिएनौँ। यसले पनि फाइदा गरायो होइन सर? हजुर। त्यहाँ हराएको जस्तो देखिए पनि त्यो हराएको हुँदैन रहेछ। होइन, त्यो स्पेसले छेलेको हुन्छ सर, त्यो पछाडि पर्छ, क्लिक गर्न दिँदैन क्या।
अब हजुर, तपाईँ हजुर। एकचोटि फेरि सर यो लेफ्ट एलाइनमेन्टमा क्लिक गरेर जानुहोस् त हो लेफ्ट ल अब यहाँ तल अघिकै प्रोसेस गर्नुहोस् त अब वाउ, हजुर ब्राकेट छ होइन होइन अब प्लस उता ब्याकग्राउन्डमा सरले बोलिराख्नु भएको छ त्यही भएर हो इन्टर गर्नुहोस् त प्लस चाहिँदैन सर लास्टमा इन्टर गर्नुहोस् केही फरक परेन नि अघि होइन एलाइनमेन्टले गर्दा हजुर अरू अरू के छ सर अरू त्यस्तो केही छैन यो सेम नम्बर आएछ यो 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 173 नि त आएको होइन नि यहाँ तपाईँको नम्बरै हेर्नु त सबै सेम भएछ अघि कपी पेस्ट गर्दा नि एउटै हजुर। नम्बर ऱ्यान्डम के अरे ऱ्यान्डको फर्मुला लगाएर गरेका थियौँ हामीले त्यो कपी गरेर पेस्ट गर्ने क्रममा काहीँ न काहीँ बिग्रियो सर त्यो ए अब हुन्छ सर मेनुअली टाइप गरिदिनुहोस् न सर सजिलो हुन्छ ए हुन्छ सर हुन्छ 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 Stop लक्ष्मी सर अगाडि बढ्नुहोस् त हुन्छ हरि सर म प्रतीक्षामै छु ल अगाडि बढिहाल्नुहोस् म लक्ष्मी सरलाई चाहिँ अलिकति फरक तरिकाले एउटा जुन सरले दिनुभएको खाका भन्दा फरक तरिकाले गराउन खोज्दैछु है म्याम आउनु भएको छ नि होइन म्याम यो ऱ्यान्डलाई अलिकति हटाउनुहोस् म तपाईँलाई थोरै फरक काम गराउँदैछु है सरले दिनुभएकै कुरा हो तर म थोरै फरक बनाउँछु काट्नुहोस् त त्यसलाई तपाईँले यहाँ अर्को एकैछिन ल म एनोटेट नै गर्छु इन्टर गर्नुहोस् म्याम त्यहाँबाट इन्टर हो अब यहाँनिर एउटा काम गर्छौँ है यहाँनिर हेर्नुहोस् त यो मध्येमा तपाईँले यहाँ एउटा एसएन लेख्नुहोस् त क्लिक गर्नुहोस् म्याम त्यहाँ एसएन लेख्नुहोस् अर्कोमा जानुहोस् थोरै यसमा बिचमा क्लिक गर्नुहोस् न बिचमा हो अब हामीले कुनै सामानहरूलाई राखौँ ल कपी लेख्नुहोस् त म्याम अथवा माथि कपी नगरौँ एसएन लेखेका छौँ नि होइन म्याम अलिकति काट्नु त त्यसलाई थोरै काट्नु त पार्टिकुलर लेख्नुहोस् त के होइन म्याम सी चाहिँ हुनुपर्छ अब त्यहाँ सुधार्नलाई तपाईँले त्यहाँभित्र डबल क्लिक गर्नुपर्छ कि त म्याम यहाँ माथि टाइटल बारमा हेर्नुहोस् त हो के को पछाडि क्लिक गर्नुहोस् अनि काट्नुहोस् क्लिक गर्नुभयो पिएआरटी मात्रै राखिदिनुहोस् न म्याम पछाडिको अरू काटिदिनुहोस् ल अझै पछाडिको काट्नुहोस् पिएआरटी मात्रै राख्नु आई पनि काटिदिनुहोस् इन्टर गर्नु होइन टी चाहिँ चाहियो म्याम सर्टमा राख्न खोज्यौँ हामीले इन्टर गर्नुहोस् म्याम किबोर्डबाट इन्टर हो अब यतापट्टि जानुहोस् तपाईँले पार्टिकुलर वान अथवा यसमा एउटा पार्टिकुलर भयो अर्को पनि पार्टिकुलरै लेखौँ त पिएआरटी 1 लेख्नुहोस् हो यसरी अब दुईटालाई हामीले राख्यौँ ल यहाँनिर चाहिँ टोटल भनेर राख्नुहोस् म्याम हामी जोड्छौँ त्यसलाई टोटल ल इन्टर गर्नुहोस् यहाँ पनि म्याम हेर्नुहोस् त एसएन भनेको एचएन भएछ नि के गर्ने हामीले डबल क्लिक गर्नु पर्थ्यो नि म्याम सुधार्न सक्थ्यौँ एसएन गर्नुहोस् एसएन म्याम एस हजुर हजुर यस एन इन्टर गर्नुहोस् हो अब तपाईँले 1 2 3 अहिले मेनुअली लेख्नुहोस् है मैले त्यो फिल गर्न सिकाइन 1 2 3 लेख्नु त म्याम 1 2 3 लेख्नु ल एउटा छुट्यो नि म्याम इन्टर गर्नुहोस् त्यो 3 लाई 4 बनाइदिनु भए नि हुन्छ छोडिदिनु भए नि हुन्छ है हामी धेरै लेख्दैनौँ थोरै लेखेर सिक्छौँ ल अब यस पछाडि तपाईँले यो पार्टिकुलरमा चाहिँ
कपी लेख्नुहोस्। ए सरी पक्नुहोस् है, यहाँ कपी नगरौँ, पार्टिकल 1 2 गरौँ होइन। अब यसमा चाहिँ अङ्क राख्नुहोस् त, 30 राख्नुहोस् ल। अर्कोमा चाहिँ अरू कुनै सामान ल्यायौँ हामीले होइन, त्यो चाहिँ 45 राखौँ। अब हामीले टोटल गर्नु पर्यो नि म्याम होइन, लेख्नुहोस् त टोटल फर्मुला हामी के लाउन सक्छौँ। म्याम ऱ्यान्ड होइन, मैले अघि भने फरक तरिकाले हामी जाँदैछौँ। जोड्नुपर्छ म्याम, यहाँ दुईटालाई जोड्नु पर्यो। के गर्नु त सर यसलाई? यो 30 मा क्लिक गर्नुहोस् अनि जोड्नको लागि हामी कुन चिन्हको प्रयोग गर्छौँ? प्लस प्लस म्याम इक्वल आयो, उतापट्टि छ होइन भने त्यसैलाई सिफ्ट थिचेर थिच्नुहोस्। त्यस पछाडि अर्को अङ्क हामी के जोड्ने? 45 म्याम 45 मा क्लिक गर्नुहोस्। अब दुईटा अङ्क जोड्न खोजिरहेको छौँ है म्याम। हेर्नुहोस् है, यहाँभित्र चाहिँ के आइरहेको छ? J4 र K4 आइरहेको छ। हामीले त 30 र 45 मा क्लिक गरेका हौँ नि होइन म्याम? हजुर सर। किन यस्तो भयो? यसको सङ्केत नम्बर हो कि? सेल रेफरेन्स चाहिँ लिन्छ म्याम। यसरी हामीले इक्वल दिएर क्लिक गरिसकेपछि चाहिँ हामीलाई जुन सेलमा क्लिक गर्छौँ त्यो सेलको सेल रेफरेन्स लिन्छ। सेल रेफरेन्स भन्नाले चाहिँ त्यो सेलको एड्रेस हो है। जे भन्ने कोलन र फो भन्ने र हो। त्यसै गरेर के भन्ने कोलन 4 भन्ने रमा चाहिँ यी दुईटा अङ्कहरू रहेका छन्। अनि यसरी जोड्दाखेरि चाहिँ के हुन्छ त भन्दा तपाईले यहाँको भ्यालु परिवर्तन गर्नुभयो भने त्यो पनि परिवर्तन हुन्छ। इन्टर गर्नुहोस् त म्याम। इन्टर। हेर्नुहोस् त जोडिदियो नि। जोडियो सर। अब तपाईले यहाँ अङ्क परिवर्तन गर्नु भने परिवर्तन हुन्छ। फेरि एकचोटि 75 मै जानु त म्याम, क्लिक गर्नु त 75 यही माथि 75 क्लिक गर्नुहोस्। हो, अघि सरले तपाईलाई यहाँ भनिराख्नु भएको थियो यो कालो प्लस कालो पोइन्टमा चाहिँ जाँदाखेरि यो सेतो चाहिँ कालोमा कन्भर्ट हुन्छ। अब माउसले थिचेर तलसम्म तान्न सक्नुहुन्छ, यहाँसम्म तान्नुहोस्। कति आवश्यक छ म्याम? त्यतिसम्म। अब यहाँ 0 0 आउनुको अर्थ के त म्याम? हामीलाई फर्मुला कपी भयो अथवा हाम्रो लागि फर्मुला तलसम्म फिल भएको छ भनेर बुझ्नुपर्छ है। 0 0 आउनुको अर्थ। यदि 0 0 नआइकन फल्स अथवा ब्ल्याङ्कहरू पनि आउन सक्छ, त्यतिखेर तपाईँ फर्मुला फिल भएन भनेर पनि बुझ्न सक्नुहुन्छ है। अहिले अब तपाईँ यहाँ कुनै अङ्कलाई भर्नुहोस् त म्याम। कुनै अङ्क भर्नुहोस्। होइन म्याम, त्यहाँ होइन, मैले रातो लगाइदिएको थिएँ नि। ल ठिकै छ, त्यो माथिको बिग्रियो है। अब तपाईँले त्यहाँ लेख्नु भनेको फर्मुला बिग्रिनु हो त्यो। अब त्यहाँ अर्को अङ्क लेख्नुहोस्। इन्टर गर्नुहोस् त। इन्टर गर्नुभयो हुन्छ। हेर्नुहोस् त अटोमेटिक जोडिँदै गयो नि। यसरी तपाईँ यता अङ्क चढाउँदै जाँदा उसले आफै क्यालकुलेसन गर्दा कति आनन्द, आहा आफै काम गरिदियो भन्ने महसुस हुन्छ नि त। एरो की चलाउन सक्नुहुन्छ यतिखेर। अब इन्टर गर्नुहोस्। फेरि अब लेफ्ट एरो की चलाउनुहोस्। त्यहाँ जानु पर्दैन म्याम तपाईँले, त्यता त्यो 0 आएको ठाउँमा नजानु हुँदा हुन्छ। अब यो 4 मा जानुहोस् त। 4 बाट टाइप गर्नुहोस् कुनै अङ्क। 7 अर्कोमा जानुहोस्। ठिक छ, जति अङ्क भयो नि केही फरक पर्दैन। इन्टर गर्नुहोस्। हेर्नुहोस् त जोडिदियो नि होइन। जति अङ्क लेखे पनि जोडिन्छ। मानिलिउँ म्याम यहाँनिर यो 10 को ठाउँमा चाहिँ 10,000 लेख्नुहोस् त। के गर्छ? अघि त 30 थियो होइन म्याम, अब तपाईँ 10,000 लेख्दै हुनुहुन्छ। 0 0 थप्न खोजेको हो र। अगाडि क्लिक गर्नु न, अगाडि। ठिक छ, त्यसलाई पनि काटेरै लेख्नु भए नि हुन्छ। अब एउटा 0 म्याम। इन्टर गर्नुहोस् त। अघिसम्म 30 थियो है म्याम, हेर्नुहोस् है। अब इन्टर गर्नुभएपछि के पाउनुहुन्छ त्यहाँ? इन्टर गर्नुहोस्। हेर्नुहोस् त फरक भयो कि भएन त म्याम? यसरी हामी परिवर्तन गर्न सक्छौँ। फर्मुला लगाइसकेपछि पनि त्यहाँ अङ्कहरूमा थपघट गर्दा ती फर्मुलाबाट प्राप्त भएका अङ्कहरू पनि फरक हुनेछन् है म्याम।
हुन्छ। म्याम अरू केही समस्या थियो कि? यही जोड्न खोज्दै थिएँ सर मैले। हो भनेपछि भयो नि त होइन म्याम? त्यो गर्न सक्नुहुन्छ नि अब तपाईँ? हजुर म्याम? सकिन्छ सर। हुन्छ म्याम, ल स्क्रिन सेयरलाई स्टप गरिदिनुहोस्। लालु सर, सर, आज हामीले जोड घटाउ गुणा भागा दिने कि नदिने? लालु सर? तुलसी सर सर म त हेरौँ न जोड र घटाउ मात्रै, ओके सर, प्लस एन्ड माइनस। हुन्छ। राज सर, म स्क्रिन सेयर सँगसँगै त्यो घटाउला पनि लान्छु है त सर। राज सर बोल्नु भएन नि त, स्क्रिन सेयरको अर्थै रहन्न फेरि। तुलसी सर म बोल्दैछु सर। यो सरले पठाउनु भएको लिङ्क त खुल्दैन सर मेरोमा त। त्यो खुलेन भने त्यसलाई समस्या नमान्नुहोस्, तपाईँ एक्सलको अर्को फाइल खोल्नुहोस्। हजुर हुन्छ सर, म त्यो म तपाईँलाई यहाँबाट खुलेन गाइड सर मेरो चाहिँ। गरिहाल्छु। ठिक छ, हुन्छ तपाईँको भर्सन र लालु सरको एक्सलको भर्सन मिलेन, अर्थात् 90 नै 19 होइन भने, अथवा तपाईँले डाउनलोड गर्दाखेरि कम्प्लिट भएन भने पनि खुल्दैन क्या सर। त्यसो चाहिँ हो सर। हजुर, तुलसी सर लेटेस्ट भर्सन ठुलोबाट सानोमा चाहिँ खुल्दैन, सानोको फाइल के अरे ठुलोमा आउँदा अलिकति फरक पर्छ। हजुर म्याम, पछाडि भन्नुहोस् त। यो मैले सब्सट्र्याक्सन गरेको कि सर, अनि यसलाई हाइलाइट गर्नको लागि त्यो राइट क्लिक गरेर कपी गरेको, यो एससी गर्दाखेरि कपी नै बसेन त सर। तपाईँले सब्ट्र्याक्सन गर्दै हुनुहुन्छ, हजुर अनि के गर्नु पायो? दुईटा अङ्क लेख्नु भएको छ, हजुर 2टा अङ्क मात्रै छ सर। अनि सब्ट्र्याक्सन गर्ने ठाउँमा तपाईँले इक्वल राख्नु भयो कि भएन? इक्वल पनि राखेर त्यो सब्सट्र्याक्सनको सबै भइसक्यो होइन सर? हजुर। यसलाई यो हाइलाइट कि के गरिन्छ नि लास्टमा, ए होइन, त्यो नहोस् सबैलाई भनेर। हाइलाइट गरिराख्नु परेन नि त म्याम। हजुर अघि सरले चाहिँ तपाईँलाई त्यो ऱ्यान्डम फर्मुला लगाएर गराउन सिकाउनु भएको थियो, त्यहाँ हाइलाइटको आवश्यकता थियो। तर हजुर तपाईँले सब्ट्र्याक्सन गर्दा त मेनुअली 2टा अङ्क राखेर गर्नु भएको छ नि त। इक्वल हजुर दिनु सर। हो, अनि त्यो अङ्कमा क्लिक गर्नु हो, फेरि माइनस दिनु हो, अर्को अङ्कमा क्लिक गर्नु भएपछि तपाईँले इन्टर गर्ने हो म्याम। इन्टर गर्न साथै तपाईँलाई रिजल्ट प्राप्त हुन्छ। हजुर इन्टर पनि भयो कि सर, अनि त्यस पछाडिको यो भरेको नम्बर यो एडिसन अथवा सब्सट्र्याक्सन गरेको नम्बर चाहिँ चेन्ज नहोस् भनेर के गरिन्छ नि यो? त्यो चाहिँ ऱ्यान्डममा मात्रै गरिएको हो म्याम। उता त्यो अङ्क त चेन्ज गर्ने चेन्जेबलै बनाउनु पर्छ नि म्याम। ए यो नगर्दा नि हुन्छ सर? नभएदेखि तपाईँले कहिलेकाहीँ मिस्टेक अङ्क चढाउनु भयो, अब त्यसलाई हजुर सुधार्न नपाउनु त, सुधार्नै बनाउनु पर्छ। ए हुन्छ सर, हुन्छ। कस्तो खुल्न नि टाइम लागेको। हामी स्क्रिन सेयर गर्नुभन्दा अगाडि नै सर फाइल चाहिँ के अरे प्रोग्राम कार्य खोलिदिनुहोस्, तपाईँहरू सबैले समयको बचत हुन्छ। राज सर, एकछिन टाइम लाग्ने रहेछ कि म थोरै सब्ट्र्याक्सनलाई गाइड गरिहाल्छु, अनि तपाईँको स्क्रिन सेयर फेरि हेर्छु है त। ए हुन्छ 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 सर। हस्। मैले थोरै स्क्रिन सेयर गरेँ। लालु सर, म अगाडि बढेँ है त। मैले यहाँ थोरै एक्सेल खोलिरहेको थिएँ। मैले सरहरूलाई चाहिँ एक्सेल खोल्नु भनेर म आफैले खोलिनँ भने त गाह्रो भयो होइन। अब लालु सरले अघि एडिसन गर्न सिकाइसक्नु भएको छ, त्यही कुरालाई म थोरै जोडेर अनि सब्ट्र्याक्सनमा लान्छु है त। तपाईँहरूले यहाँ केही नलेखिकन पनि भन्नाले कुनै टपिक्स नराखिकन पनि पहिला एडिसनहरू गर्न सिक्नुहोस् है। जस्तो 2टा अङ्क राख्नुभयो, अहिले 1300 मात्रै राख्नु भएको थियो, ठाडो राख्नुहोस्। अङ्क यसरी ठाडो राख्नु भएर तपाईँले यहाँ इक्वल दिनुभएपछि यसलाई क्लिक गर्ने हो, अनि प्लस थिच्नुहोस् र अर्कोलाई क्लिक गर्नुहोस्। यो एउटा तरिकाले हामीले गरेका छौँ। लक्ष्मी सर, अलिकति ब्याकग्राउन्ड पो थोरै आइरहेको छ। यो तरिकाले एउटा जोड्यौँ। अनि कहिलेकाहीँ हामीलाई के हुन्छ त भन्दा यसलाई चाहिँ हामी देखाएर जोड्ने भन्छौँ है, अर्को नदेखाइकन जोड्ने। जस्तो इक्वल दिने अनि अङ्कै डाइरेक्ट टाइप गरिदिने क्या, यसरी टाइप गरेर पनि हामी गर्न सक्छौँ।
तर यो दुईटामा के फरक छ भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ। हामीले यसरी गरेको फर्मुला अथवा सेल रेफरेन्स लिएर लेखिएको फर्मुलामा चाहिँ हामी अङ्क परिवर्तन गर्दाखेरि त्यहाँ कुनै अङ्कलाई हामीले परिवर्तन गर्यौं भने त्यसको जोडफलमा अथवा सममा पनि परिवर्तन हुन्छ। तर यसमा चाहिँ हामी परिवर्तन गर्न सक्दैनौँ। यहाँ बाहिरबाट गर्नु पर्यो भने भित्रै जानु पर्यो यसरी क्लिक गरेर है। यति फरक छ। जोड्ने एउटा हामीले यसरी ठाडो जोड्यौं है। अलिकति जोड्ने कुराहरूलाई मैले थोरै फरक बनाउन खोजेँ। तपाईहरुले त्यहाँ प्रश्नहरू त राख्नु भएन र पनि मैले थोरै यसरी जोड्न पनि सक्छौं भनेर राख्न खोजेँ। यसरी धेरै ठाउँ अलग अलग राखिएको थियो, यहाँ बीचमा चाहिँ जोड्नु पर्यो। हेर्नुस् है, इक्वल यी अङ्कहरूलाई तपाईले के गर्नुस् त प्लस दिँदै क्लिक गर्दै जानुस् के हैन। लास्टकोलाई प्लस दिनु पर्दैन, इन्टर गर्नुस्। कुनै तरिकाले हामीले जोड्न सक्छौं। त्यसै गरेर घटाउ। अब जोडको त लगभग 3-4 वटा 5 वटा मेथड छ। तपाईले घटाउ चाहिँ फेरि एक तरिकाले मात्रै गर्न सक्नुहुन्छ। दुई तरिका पनि हैन, एक तरिका। जस्तो तपाईले सुरुमा अङ्क राख्नुस्, कहीँ राख्नुस्, दुईटा अङ्क छ अनि अर्को चाहिँ यहाँ रहेछ। ल यति राख्यौं। अब हामीले यहाँ इक्वल दिने। अब तपाईहरुले विचारै नगरिकन चाहिँ के गर्न सक्छौं अथवा हामीले के गर्न सक्छौं भने सानो अङ्क पहिला लेखियो अनि माइनसमा क्लिक गरेर ठुलो अङ्क गरियो भने यहाँ नेगेटिभ आउँछ। त्यसैले हामीले सबट्र्याक्सन गर्दा जहिले पनि के गर्छौं त हामीले यहाँ क्याल्कुलेटर एक्सलमा गर्दा पो नेगेटिभ आउँछ त, कपीमा गर्दा त पक्कै पनि ठुलोबाट सानो घटाउँछौं। त्यसैले हामीले यहाँ पनि ठुलो अङ्कबाटै सानो अङ्क घटाउँछौं। 85 माइनस 82 यसो गर्नुस्, यो घट्छ। तपाईले म्यानुअली राखेर पनि घटाउन सक्नुहुन्छ। अनि घटाउने हजुर हजुर जोड्दा यहाँ जोड आयो त कहाँनिर सर? यहाँ 167 मैले यहाँ प्लसको चिन्ह थिचेछु है। सरी सर, माइनस चाहिँ थिचे भनेको माथि मुनि चाहिँ थिचेछु। त्यस पछाडि यहाँ म भन्दै थिएँ अब जस्तो हामीले जोड चाहिँ यहाँ धेरैवटा अङ्कहरू राखेर जोड्यौं नि हैन सर। यसरी थुप्रै अङ्कहरू राखेर हामी एकैचोटि जोडेका थियौं। अघि यसरी सम गरेर पनि हामीले गएको हो नि त हैन। तर सबट्र्याक्सन चाहिँ दुईटा अङ्क बीचमा मात्रै हामी प्राय गरेको हुन्छौं। 78 माइनस 48 यसरी भर्टिकल पनि गर्न सक्छौं, हरिजन्टल पनि गर्न सक्छौं, कुनै साइडमा राखेर पनि घटाउ गर्न सकिन्छ। अब यसैलाई हामी अलिकति व्यवस्थित गरौँ है। जस्तो अब यहाँ हामीले यहाँ चाहिँ पार्टिकुलर लेखौं। सानो क्लासमा हामीले केही कुरा सिकाउनु पर्ने भयो। मैले एउटा यहाँ चाहिँ दुईजना स्टुडेन्टलाई राखेँ, एउटा राम र अर्को हरि। यी दुईजनालाई चाहिँ हामीले केही कुरा गर्न दिइरहेका छौं अथवा उनीहरुसँग केही कुरा छ। जस्तो दुईजनासँग अहिले उनीहरुले खाजामा चाहिँ मटर अथवा केही ल्याएको छ, स्याउ हैन, त्यही लेखौं। ल बनाना लेखौं। दुईजनाले खाजामा चाहिँ बनाना ल्याएको रहेछ। रामले 12 वटा ल्याएछ र हरिले चाहिँ 8 वटा ल्याएछ। अब उनीहरुले दुईटा बीचको अन्तर अथवा रामले चाहिँ कतिवटा बढी ल्यायो भनेर हामीले छुट्याइदिनु पर्यो, नानीहरुलाई बुझाउनु पर्यो भने हुन त हामी 12 बाट 8 त डाइरेक्ट घटाएर भनिदिन्छौं। तर एउटा व्यावहारिक रूपमा गरेर देखाउनु भन्यो भने चाहिँ दुईटैले ल्याएको सामान एउटै बनाना भयो। अनि रामले 12 वटा ल्याएछ, हरिले 8 वटा ल्याएछ। अब कति चाहिँ बढी ल्याएछ रामले भनेर देखाउनु पर्यो भने हामी सबट्र्याक्सन गर्नुपर्छ कि एडिसन गर्नुपर्छ त सर? सर म्यामहरु सबट्र्याक्सन गर्नु पर्यो। हो, इक्वल दिन्छौं। म्याथमेटिक्समा चाहिँ हामी इक्वल चाहिँ अनिवार्य दिन्छौं। यहाँ एक्सलमा नि इक्वल भएन भने हामी केही गर्न सक्दैनौं है। हेर्नुस् है, यहाँ क्लिक गरियो, अब यसमा क्लिक गरे हेर्नु त त्यो सेलमा सिलेक्सन भएको भागै सरेर जान्छ। तर इक्वलले चाहिँ के गर्छ त त्यो सिलेक्सन भएको ठाउँलाई चाहिँ लक गर्छ अथवा त्यहाँ चाहिँ हामीलाई फर्मुला प्लटिङ गर्ने भनेर चाहिँ लोकेसन छुट्याउँछ।
अब मैले ऱ्याममा क्लिक गरेँ अनि के गर्ने हो त माइनसको चिन्ह दिनुहोस् र हरिले ल्याएको वर्णनामा क्लिक गर्यौं। त्यसै कति ल्याएछ त 4 वटा। यसरी फरक छुट्याइदिन सक्छौं। अब हामीले एउटा टेबलै बनाएर पनि त गर्न सक्यौं हैन। त्यसै गरेर अरु के हुन्छ त धेरै अङ्कहरु पनि त घटाउन सक्छौं। जति आए पनि घटाउन सक्छौं सक्दैनौं त हामी अब। हो अब यहाँ हामीले जुनसुकै अङ्क राखौं। यसरी मैले यहाँ र्यान्डमली टाइप गरेँ। अब तपाईले यहाँ फेरि फर्मुला लगाइराख्नु पर्दैन, यसैले फिल गर्दा नि हुन्छ। तर अब तपाईलाई कन्फ्युजन हुन सक्छ। मैले फेरि एकपल्ट के गरेँ यहाँ इक्वल दिएँ र कहाँ गएँ ठुलो अङ्क अर्थात् र्यामलाई नै ठुलो बनायौं हामीले। र्याममा क्लिक गर्यौं र माइनसमा क्लिक गर्ने अनि हरिमा क्लिक गर्यौं। हरिको अङ्कमा है, फेरि हरिमा भन्न साथै हाम्रो बानी के हुन्छ माथि हरिमै क्लिक गर्छौं। त्यो चाहिँ हैन है, हरिले प्राप्त गरेको अथवा ल्याएको कुरामा क्लिक गर्छौं यसरी हो। अब यति मात्रै ल्याएको सामान मात्रै नभएर हामीले अरु फरक पनि त बनाउन सक्छौं। जस्तो विद्यार्थीहरुको क्लासमा कुनै दुईटा विद्यार्थी चाहिँ कम्पिटिसनमा छ है, उनीहरुको परीक्षाको मार्क चाहिँ हामी क्लासमा सुनाउँदै छौं। उनीहरुले के गर्छ त साथीहरुको नाम लेख्छ क्या, गीता अनि श्याम यसरी लेख्छ। अब यिनीहरुको अन्तर चाहिँ कति रहेछ, अङ्कको चाहिँ फरक कति पर्दो रहेछ भनेर चाहिँ छुट्याउन सक्छ हैन। मैले यहाँ अलिकति स्पेलिङ गल्ती गरेँ। सब्ट्र्याक्ट ठिकै छ, मिस्टेक भयो भने सपारिदिनु होला। अब जस्तो दुईटा अङ्क यहाँ पूर्णाङ्क मानिलिउँ 100 पूर्णाङ्क हो हैन। गीताले ल्याएछिन् 78 है, श्यामले ल्याएछ 55। अब उनीहरूले चाहिँ कसले बढी ल्यायो भनेर हेर्छ। यसको अर्थ के गर्नु पर्यो त, कसैले बढी ल्यायो भनेर छुट्याउनु पर्यो भने त त्यहाँ घटाएरै हेर्नु पर्यो नि त हैन सर। इक्वल अनि यसमा क्लिक गर्यौं र माइनस, त्यस पछाडि यसमा एन्टर। हेर्नुस् त अब यसैले हामी फिल पनि त गर्न सक्छौं नि। यहाँबाट अघि सरले सिकाइराख्नु भएको थियो वर्ग जस्तो अथवा रेक्टेंगल जस्तो यहाँ देखिन्छ। त्यसमा अहिले यतिकै जाँदा सेतो व्हाइट प्लस छ, तपाईहरु यहाँ जानु हुँदा कालो प्लसमा ब्ल्याक प्लस चाहिँ कन्भर्ट हुन्छ। यसलाई थिचेर अथवा डबल क्लिक गर्नुभयो भने फिल हुन्छ, अथवा यसलाई अटो फिल भनेर पनि भन्छौं हामी। फिल गर्छौं यसरी हो। अब तपाईले यहाँ कुनै अङ्क राखिदिनुस् ल। एउटामा चाहिँ उले 75 ल्याएछ र श्यामले चाहिँ 100 ल 100 ल्याएछ भने के भयो त माइनसमा आयो। त यसको अर्थ के भयो त गीता भन्दा हरि चाहिँ बढी श्याम चाहिँ बढी मार्क ल्याएछ श्यामले चाहिँ भनेर छुट्याउन सकियो। यसो गरेर छुट्याउन पनि सक्छौं। त्यसै गरेर अर्को एउटा थोरै मैले सब्ट्र्याक्सनलाई नै फेरि थोरै क्लियर बनाउन खोजेँ। सरल अल्छी लागिसक्यो कि हैन, लागेको छैन सर, यस्तो कुरा सिक्ने के अल्छी हुन्छ। अब जस्तो मैले यहाँ नेपाली युनिकोडको प्रयोग गर्दैछु, नेम अनि बेसिक तलब भनौँ न हैन। बेसिक तलब थियो अनि थोरै बढाएँ। तलबमा चाहिँ अब एउटा ठ्याक्कै कर कटाउन मात्रै है, मैले हिसाब चाहिँ अहिले गराउँदिन। सासु कर ल, सासु कर चाहिँ कटाउनु पर्ने भयो। यो पर्सेन्टेजहरु निकाल्ने हामी पछि गर्छौं, अहिले मात्रै अङ्कलाई राख्न सिक्छौं है त। सासु कर त घटाएर चाहिँ हामीले यहाँ रकम चाहियो नि त। अब यो अरु कुरा बुझाउँदा अलिक कस्तो भयो कि भनेर। अब जस्तो सासुको हेर्नु त यहाँ तलकुरी आएको छैन नि, त्यसलाई हामी बढाउनु पर्यो अलिकति। हेर्नुस् थोरै बढाइदिनुस् अनि यहाँबाट यसरी हाइलाइट गरेर हाम्रो यहाँनेरि छ है, यो तलको भाग माथि ल्याउनलाई यहाँ हेर्नुस् त एलाइनमेन्टमा देख्दै हुनुहुन्छ। यसमा क्लिक गरेपछि यसरी भयो। अब मैले यहाँ नाम ल, मैले यहाँ नाम राज
सर भने है त। राज सर बोलिराख्नु भएको थियो, त्यही भएर मैले राज सर भने। ठिक छ सर, अब भइहाल्छ। यो एक्जाम्पल न हो सर। 28,610 रुपियाँ राखियो ल, होइन? अब 1% भनेपछि सासु कर कति हुने भयो त? भनेपछि 2861 हुने भयो सर। 2861 होइन हुने होला। 10%। 1% कर भनेपछि त 1% ले 286 मात्रै भयो। 286 1% 286 रुपियाँ 10 पैसा भयो नि, होइन? 10 पैसा। हजुर। हो, क्यालकुलेसन पछि गर्छौँ है। अहिले मैले तपाईँहरूलाई मौखिक मात्रै सोधेँ, किन त्यो समयमा पुगेका छैनौँ। त्यसैले त्यहाँ पुगेपछि नै त्यो कुरालाई उठान गरियो भने राम्रो हुन्छ। अहिले एकैचोटि दियो भने ज्याक भएर झगडा गरे जतिकै हुन्छ, फेरि बुझ्दैनौँ। ल, इक्वेल। अब यहाँ चाहिँ इक्वेल हेर्नु त, युनिकोडमा चाहिँ इक्वेल दिँदा यस्तो हुन्छ है। अब हामीले यहाँ इक्वेल चाहिँ दिन्छौँ, हेर्नुहोस् है। अब के गर्ने त, यहाँनिर इक्वेल दिँदा तपाईँहरूलाई टिक्क मात्रै देख्दै हुनुहुन्छ। अनि यसमा क्लिक गर्नुहोस्। सरी, यहाँ इक्वेल काम गरेन है, मैले त्यसलाई युनिकोडलाई चेन्ज गरेँ ल सर। मैले सबै यहाँ गफमा नेपालीमै लेखाएँ। ठिकै छ। यहाँबाट चाहिँ अब म इक्वेल दिएँ, होइन? मैले यता नमलकबाटै पछि भएकोबाट चाहिँ अङ्क थिचेकोले इङ्ग्लिसमा आएको छ। तपाईँहरूलाई अरे उता चाहिँ नेपाली थियो, यहाँ बिचमा चाहिँ इङ्ग्लिस आयो भनेर, होइन? मैले यता नमलकबाट पट्टि भएकोपट्टिबाट थिचेँ अथवा न्युमेरिक प्याडपट्टिबाट थिचेँ भने युनिकोडमा तपाईँहरूको इङ्ग्लिसै आउँछ। तर माथिबाट चाहिँ 1 2 3 4 लाइनै भएको ठाउँबाट चाहिँ थिच्नु भयो भने फेरि नेपालीमा आउँछ। अब मैले यहाँ काम गर्छ गर्दैन त यसले? अनि हजुर, माथिको नेपालीको 1 2 3 लाई यसले काम गर्छ गर्दैन? सिस्टमले गर्छ। ए, अब यहाँ क्लिक गरियो, अहिले त्यो पनि हेरौँला ल सर। अनि त्यहाँ क्लिक गरेर के गर्ने त? अब हाम्रो काम माइनस हो नि त, होइन? माइनसमा क्लिक गरेर यसमा क्लिक गरिदिनुहोस्, इन्टर। हेर्नुहोस् त, भयो भएन? मैले युनिकोडमै फेरि लगेँ है। एकचोटि हामी हेरौँ यताबाट। 28,610, होइन? अर्को हाम्रो 286 रुपियाँ 10 पैसा। ल, अब हामीले यहाँनिर चाहिँ अब इक्वेल चाहिँ दिनलाई चाहिँ हामीलाई के चाहिन्छ त? फेरि यहाँ हामीलाई युनिकोडमा चाहिँ इक्वेल मान्दैन यसले। मैले इङ्ग्लिसमै लगेँ है त। जोड्न चाहिँ जोड्नु पर्ने हो, के अरे घटाउनु पर्ने। घटायो? घटाएको छैन होइन सर? घटाएको छ। तर यहाँ अङ्क चाहिँ अब फेरि इङ्ग्लिसमै आयो। अब त्यस्तो हुँदा नेपालीमै चाहिँदा हामीले चेन्ज गरेर पनि राख्न सक्छौँ। हुन्छ सर, त्यो भइहाल्छ, त्यो चेन्ज त्यसरी गर्न। हामीले अब यी कुराहरूलाई पछि हेरौँला है सर। पछि हामी तलब मागहरूलाई गर्छौँ। अहिले हाम्रो चाहिँ फोकस के त भन्दा घटाउन चाहिँ जान्नु पर्यो। कसरी हुन्छ हामीले माइनस गर्न सिक्नु पर्यो है त सर। सर मलाई थोरै अलिकति सोधौँ लाग्यो सर। हजुर, यो अलिकति कोलम सरले बढाउनु भयो, यो कोलम बढाउने सिस्टम चाहिँ अलिकति। हजुर, जस्तो अघि तपाईँले मैले यहाँ तन्काएँ यस्तो थियो होइन त सर? हजुर अब यसलाई यहाँ माथि टाउकोमा हेर्नुहोस् त, दुईपट्टि एरो आएको छ नि। ए हजुर हजुर हजुर। कुनैमा जानुहोस्, हेर्नुहोस् त, यसरी चेन्ज हुन्छ। यो चाहिँ अघि प्लस थियो, यता जानुभएपछि यस्तो खालको आउँछ। यो भनेको हाइलाइट हो, हेर्नुहोस् त। तर तपाईँले यतापट्टि आउनु भएर यसरी लाँदा सबैमा बिचमा आउँदा हाइलाइट, यतापट्टि छेउमा गइसकेपछि किनारा छ है, यहाँ चाहिँ बोर्डर हो भनेर उसले सङ्केत गरेको हुन्छ। भनेपछि सर हामीले इन्सर्टको टेबलमा सारे जस्तै हुने रहेछ। माइक्रोसफ्ट वर्डमा तपाईँले जसरी तन्काउनु भयो यो त्यसरी तन्काउने हो। फेरि तपाईँले यहाँ अर्को तरिका, छोटो तरिका चाहिँ के हुन्छ, यहाँ यस्तो देखिएपछि डबल क्लिक गरिदिनुहोस् कि उसले अटो सेप लिइहाल्छ है। उसले अटोमेटिक आफ्नो सेपमा लिन्छ। हुन्छ सर, मैले स्क्रिन सेयरलाई स्टप गरेँ। अब तपाईँहरूले सब्ट्र्याक्सनलाई फेरि स्क्रिन सेयर गरेर अगाडि बढ्नुहोस्। हेलो सर, एकचोटि यो यतापट्टिको रिपिट गरिदिनु न सर। केलाई सर? म एउटा क्वेसन सोध्नु पर्यो भने हो। हुन्छ सर, एकैछिन म्यामको जवाफ म पहिला दिइहाल्छु ल। म्याम भन्नुहोस् त। यो यतापट्टिको चाहिँ एकचोटि रिपिट गरिदिनुहोस् न सर। भन्नाले यो सब्ट्र्याक्सनै हो म्याम, यहाँ मैले इङ्ग्लिसमा मात्रै राखेको छु, यता नेपालीमा छ है। होइन सर, यो रामहरिको सब्ट्र्याक्ट यो। हजुर, यो चाहिँ के हो भने नि म्याम, हेर्नुहोस् त, यहाँ सब्ट्र्याक्सन हो। मैले बनाना रामले टिफिनमा 12 वटा ल्याएछ अनि हरिले 8 वटा ल्याएछ। अब केटाकेटीलाई सोद्धा कसले बढी ल्यायो भनेर सोध्नु पर्यो नि त, होइन?
अनि उसलाई चाहिँ सोद्धाखेरि अब के गर्नुपर्छ त भन्दा घटाउनु भन्ने, अनि घटाएरै देखाइदिनु पर्यो नि त। हामीले एउटा व्यावहारिक बाटोलाई हेरेर चाहिँ मैले यो कुरा सिकाएँ है। हामीलाई त 12बाट 4 आउँछ भन्ने त कन्फर्म छ नि त। र पनि हामीले चाहिँ यहाँ के गर्यौँ त भन्दा इक्वल दियौँ, अनि हरिको अङ्कबाट के अरे रामबाट चाहिँ माइनस अथवा रामले ल्याएको कोलाबाट अथवा हामीले बनानाबाट चाहिँ के गर्यौँ त हरिले ल्याएको बनाना घटाइदियौँ। यसो गरेको है म्याम। ए हजुर हजुर सर एउटा सेलको नि थोते भएको छ, त्यो सेल मर्ज भएको छ, त्यसलाई फिल गर्न पाएन सर, ए ए भुलेछु। ए त्यो मर्ज त हामीले छोएकै छैनौँ नि म्याम। होइन बनाउँदा जाँदा सेलको एकापट्टि छेउमा थोते भयो, फिल गर्न आएन सर। त्यो सेल चाहिँ लडेर दाँत भाँचिएछ होइन म्याम? हजुर। यसरी हेर्नुहोस् त, यहाँ यसरी दुईटा हुन्छ हेर्नुहोस् है। कतिवटा तपाईँले अब थोते बनाउनु भयो है, दुईटालाई हाइलाइट गरेर यहाँ माथि हेर्नु त मर्ज एन्ड सेन्टर भन्ने छ, देख्नुभयो? हजुर। यसमा क्लिक गर्नु भने थोते हुन्छ है। हेर्नु त यहाँ थोते भयो नि। फेरि एकपल्ट क्लिक गरिदिनुहोस् त, भरिन्छ है। भयो म्याम? जतिमा थोते भएको छ त्यतिलाई हाइलाइट गरेर यहाँ माथि जानुहोस् र क्लिक गरिदिनुहोस्। ल मर्ज सेन्टर त्यही पो देखेको छुइनँ त सर। तपाईँ 7 मा हुनुहुन्छ? 19 मै हो सर। ए 19 मा हुन्छ, देखिनु पर्ने। होममा हुनुहुन्छ कि हुनुहुन्न है? देखे सर, देखे। अनि अघि सरले के भन्दै हुन्थ्यो, म्यामको जवाफ दिइसकेपछि म भन्छु भनेको थिएँ। सर सोध्दै हुनुहुन्थ्यो। ए सर मैले चाहिँ के सोधेको भने नि, जस्तै हरिको ठाउँमा हामीले मान्न सपोज उसले 100 रुपियाँ लिएको छ अरे होइन? हजुर हजुर, तपाईँले भन्नुभएको म राख्दै गएँ। 100 रुपियाँ ल्याएको। अब मान्न सपोज के अरे अब उसले चाहिँ अर्को रामले 100 रुपियाँ हरिलाई अब 30 रुपियाँ दियो। यो पनि हुन्छ सर, सापट दियो। फेरि एउटा राजु भन्ने मान्छे पनि छ अरे। हजुर हो, त्यसलाई पनि 30 रुपियाँ दियो। बाँकी चाहिँ कति रह्यो भन्दाखेरि जस्तै 3-4 वटाको चाहिँ गर्नु पर्यो भने के हुन्छ? हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, अलिकति लामो चाहिँ भयो होइन सर? त्यसलाई म अहिले हामीले यहाँ कोठा हिजो थप्न सिकेका छौँ नि होइन? यहाँबाट हामी थप्न सक्छौँ। हिजो हामीले मेनुअली भन्दा पनि राइट क्लिकको युज गरेका छौँ। म अलिकति मेनुअली देखाएँ है। इन्सर्ट कोलन गर्नुहोस्, यहाँ थप्यो। अब तपाईँले के नाम भन्नुभयो? जस्तै एउटा सीता नै राखिदिउँ न। ल सीता। अब यहाँनिर सीतालाई चाहिँ 30 रुपियाँ उसले सापट दियो। अब हरिसँग कति रह्यो भनेर सोध्नुपर्ने छ होइन त? यस्तो अवस्थामा चाहिँ तपाईँले के गर्नु भने नि सर, यहाँनिर हेर्नुहोस् है, मैले यहाँ क्लिक गरेर भित्र गएँ हेर्नु, अथवा म फेरि लेखेँ। हेर्नुहोस् है, इक्वल हरिसँग त टोटल रकम हो नि त होइन? अनि तपाईँले घटाउँदै हुनुहुन्छ, माइनस गर्नुहोस्। अब हामीले म्याथ पढाउँदाखेरि के गर्छौँ त, माइनस भयो भने के हुन्छ भन्छौँ? प्लस हुन्छ भन्छौँ नि होइन सर? हो, त्यही एप्लाई गर्छ। हरिलाई पनि जोड्छौँ र अर्को कोलाई सीतालाई पनि जोडिदिन्छौँ। त्यो दुईटालाई जोडेर चाहिँ के गर्यौँ त सर, हामी रामको रकमबाट घटायौँ भने चाहिँ अब बाँकी रकम आउँछ। बुझ्नुभएको भयो नि सर? यहाँ रामसँग टोटल भनेको B3 हो, अनि माइनस ऋणात्मक जति जोडिन्छ तर चिन्ह माइनसै हुन्छ भन्ने हाम्रो रुल हो नि त। 30 + 30 गरेपछि अनि त्यसलाई चाहिँ हामीले घटायौँ। अब इन्टर गरौँ त सर, हेर्नुहोस् त 40 आयो नि। है सर? हुन्छ सर, हस्। मैले स्क्रिन सेयरलाई स्टप गरेँ है त। लालु सर, हामीले होमवर्क दियौँ कि दिएनौँ? आएको छैन सर, अलिकति रेस्ट गर्छु भन्नुभयो र मैले अगाडि बढेँ। लालु सर, होमवर्क छ भने एकचोटि देखाइदिनुहोस् त। म स्क्रिन सेयर स्टप गरेँ है। लालु सर सुन्नुहुन्छ? लालु सरले कतिखेर रेस्ट माग्नु भएको थियो? उहाँ अगाडि रेडी छ कि प्रिपेयर गर्नु? रेडी नै छ। ए हुन्छ सर। अब हाजिरी छोड्ने पनि बेला भयो। हजुर, त्यसको लागि प्र्याक्टिकलमा चाहिँ कन्जुसाइ नगरिकन प्र्याक्टिकल गरौँ है सर म्यामहरू।
प्र्याक्टिकल त गर्दा भ्याएन गर्दै सर भ्याए पो प्र्याक्टिकल गर्नु यो सानसानो प्रश्न छ। सर स्कुल हिजोको गयो होमवर्क चेक भयो कि भएन आज? ठिकै छ, अब यसलाई लाइन हेरौँ। गएर नि, लाइन गएर म त ढिलो जोइन भएँ कि होमवर्क के भयो यसो ल मैले अलिक नेपालीमा भने है त, 10 जना विद्यार्थी राखेर एउटा म्याक लेजर तयार पार्नुहोस्। बुझ्नुभयो नि होइन? 10 जना विद्यार्थी राखेर एउटा म्याक लेजर बनाउनुहोस्। त्यो नम्बर आफैले म्यानुअली फेरि त्यो अघि गरे जस्तो चाहिँ होइन है। अघि हामीले जुन जसरी गऱ्यौँ त्यसरी होइन। फाइन्ड आउट द नम्बर, अर्को चाहिँ find out the number of students of your school who have presented in final examination. भनेपछि हाम्रो स्कुलमा भएको विभिन्न कक्षा 1 मा जम्मा कति विद्यार्थी, कतिजना एब्सेन्ट, कतिजना प्रेजेन्टेड भनेको यो चाहिँ माइनस देखाउन खोजेको है त। जम्मा विद्यार्थी जस्तै मानिलियो हाम्रो 30 जना छन्, 4 जना चाहिँ एब्सेन्ट हो भने त बाँकी विद्यार्थी प्रेजेन्टेड हो नि त। हो भने यो चाहिँ माइनस देखाउनलाई गरे हो। यो अर्को चाहिँ अहिले गाह्रो क्वेसन सर। यो लालु सर अलिकति मैले काटेँ यहाँ, यो क्लास वाइज निकाल्ने कि टोटल होल स्कुल भरिको? क्लास वाइज गरिदिउँ न। क्लास 1 मा यतिजना प्रेजेन्ट, यतिजना एब्सेन्ट माइनस गरेर माइनस प्रयोग होस् भनेर खोजेको के। गाह्रो क्वेसन है सर। 1 देखि 8 गाह्रो छैन नि। क्लास 1 मा 30 जना छ, 30 माइनस 4 20 माइनस 5 हो, त्यसो गरेर चाहिँ निकाल्दिउँ न। आफैले निकाल्ने, आफै मानेर अहिले गस्ते हो। अथवा लालु सर के फ्लेक्सिबल पनि छोडिदिउँ भने यदि विद्यार्थीको मार्क्स नै जोड्ने हो भने ठिकै छ। हरिले यति रुपियाँ, श्यामले यति रुपियाँ, स्याउमा यति रुपियाँ, सुन्तलामा यति रुपियाँ भन्ने रकम राखेर एउटा लामो खालको सङ्ख्या बनाएर जोड्दा पनि भयो नि। मार्क लेजर भनेदेखि अलिकति अप्ठ्यारो जस्तो महसुस भयो। यसलाई सजिलो पारेर जोड र घटाउकै कुरा त हो नि पनि भनिहाल्नु। जोड्ने कुरा नै हो माथलो चाहिँ। माथलो जोड्ने नै हो के, नम्बर जोड्ने भने राम्रो प्र्याक्टिस गरेर पेश गर्नुभयो अथवा देखाउनु भयो भने त जोड र घटाउ जान्नुपर्छ भन्ने अर्थ लाग्यो भने त त्यही हो। होइन ठिकै छ सर, मार्क लेजर बनाउन नि हाम्रो कामै हो, हामी सिकिहाल्छौँ। कोसिस गर्छौँ सर, गरिराखेका नै छौँ स्कुलमा। र अर्को चाहिँ अहिले तुलसी सरले पढाउँदै मैले क्वेसन बनाएको यो डिफरेन्सिएट मार्क्स अफ डिफरेन्ट सब्जेक्ट अब्टेन बाई राम एन्ड श्याम। रामले 5 वटा विषयमा ल्याएको, श्यामले 5 वटा विषयमा ल्याएको अङ्कलाई फरक छुट्याइदिने क्या, कति नम्बर बढी ल्यायो कति नम्बर थोर ल्यायो भन्ने हिसाबमा। दुईटा मार्क्सको टोटल घटाउने काम होइन सर? हजुर, दुईटा मार्क्सलाई घटाउने काम। एउटा भ्यालु अर्को भ्यालु घटाउने। हजुर, ल जम्मा 3टा क्वेसन है। हुन्छ सर, ठिकै छ, प्रयास गर्ने हो हामी, अब गर्नुपर्छ सर। सर मेमहरू हाजिरी पनि गर्दै रहनु होला, लिङ्क च्याट बक्समा आएको छ। सरलाई आज बेहाल पारेको छ लुगा खोकीले। भयो हजुर सँगसँगै स्क्रिन सेयर पनि गर्दै गर्नुहोस् है त। सर लक छ भन्छ नि स्क्रिन सेयर त। मैले अनुमति दिइसकेँ सर। लक्ष्मी सर नमस्ते। लक्ष्मी सर नमस्ते। हजुर हजुर नमस्कार नमस्कार। म फेरि पावर पोइन्टमै जान चाहे सर। एउटा थोरै एउटा क्वेसन अलिकति क्लियर भएको थिएन।
त्यो आफूलाई मन लागेको पर्सनल स्किल प्रस्तुत गरेर देखाउनुहोस् भनेको त्यो त्यसमा के गर्ने होला सर? तपाईँले पावर पोइन्टमा जस्तै मैले होमवर्कमा दिएँ होइन सर, मैले होमवर्कमा दिन छुटेको जस्तो कुरा अनि तपाईँले चाहिँ पावर पोइन्टमा सिक्नु भएको कुराहरू जस्तै तपाईँले चार्ट बनाउन सिक्नु भएको छ भने त्यो पनि राख्न सक्नुहुन्छ। तपाईँले जस्तै मैले आइकन्सहरू पढाएको थिएँ तर होमवर्कमा दिएको छैन नि होइन सर? हजुर सर। आइकन्सहरू थियो नि, जेब्राहरू, घोडाहरू अनि त्यस्तै गरेर विभिन्न एनिमल्सहरूको आइकन्सहरू थियो नि सर। हजुर सर। हो त्यो आइकन्सहरू इन्सर्ट गरेर पनि देखाउन सक्नुहुन्छ अनि चार्टहरू पनि लाउन सक्नुहुन्छ। अनि हामीले त्यो होमवर्कमा छुटेको जस्तो लागेको कुरा तर तपाईँलाई आउने हामीले पढ्दा पढ्दै जानेको कुरा के छ, कुनै एउटा स्लाइड दुईटा स्लाइड थपिदिनुहोस् भइहाल्छ सर। एउटा भए पनि हुन्छ। अरू साथीहरूले पनि सुन्नुभयो होला। यो होमवर्कमा छुटेको जस्तो लागेको तर तपाईँलाई आउने हामीले सिकेको मैले सिकाएको कुराहरू एउटा पेज थपिदिनुहोस्। लक्ष्मीराज घिमिरे सर स्क्रिन सेयर गर्नु भएको छ, के समस्या छ सर? हजुर सर। लक्ष्मीराज घिमिरे सर सुन्दै हुनुहुन्छ? अनम्युट हुनुहोस् त सर। हजुर सर। हजुर म्युट हुनुभयो सर फेरि। मैले यहाँ जोड घटाउने गरेको थिएँ, गरिसकेको, त्यही पनि हजुर देखाउन मात्रै खोजेको सर। यो हजुर यो माथि हेरिदिनु भयो? देखियो। अनि यो दुईटाको मात्रै घटाउने चाहिँ प्रयोग गरेँ, यहाँनिर प्रयत्न गरेँ। C2 र E2 लाई घटाउनु। हजुर C2 र E2 को मात्रै। ठिक छ सर। ठिक छ नि सर? हजुर हजुर हुन्छ सर, यही मात्रै हो। ए हुन्छ, मेथड हाम्रो एउटै हो, मात्रै साइनको फरक हो है। हुन्छ सर। हुन्छ सर। सर मेरो आज हाजिर हुन सकेन सर, यो के भयो लिङ्क काम हुने भएन सर मेरो। राजकुमार सर हेलो। के भयो मतलब के आउँछ सर? मेसेजहरू केही आउँछ? हजुर केही आएन सर, त्यो हुने भएन सर मेरो, टच स्क्रिनले हुने भएन, खोल्दै खोलेन सर। के स्क्रिन भन्नुभयो सर? हजुर त्यो लिङ्क नै खोलिएन सर मेरो। लिङ्कमा थिच्दा केही पनि हुँदैन? हजुर क्लिक भएन सर। अब हुन्छ कि एकपल्ट पाउन पाए हुन्थ्यो कि। लिङ्कमा थिच्दा कुनै पनि ब्राउजरहरू खुलेन कि ब्राउजर खुलेर अरू नै केही आयो सर? हजुर केही आएन सर, लिङ्क नै खुलेन। राजकुमार सर एकचोटि फेरि लिङ्क राखिदिनुहोस् न त। समस्या भयो सर, धेरै दिन भयो हाजिर नगरेको, हाजिर पुग्दैन भन्ने एकातिर डर सर, अब उपस्थित हुँदा हुँदै नै हाजिर गर्न पाइराखेको छैन के उसले। राज सर एकचोटि क्लिक गर्नुहोस्। सरले त्यो HTTP देखि कपी गरेर तल फेरि पनि लाइनको समस्या भयो सर। विमला माझी म्यामले गर्नु भएको रहेछ। हुनुपर्ने त कतै मुभ गरेर भित्र कतै पर्यो कि सेयर गर्न सक्नुहुन्छ भने। हजुर स्क्रिन सेयर गर्नलाई खाली नै छ त सर? ल सर भयो? भयो। यहाँनिर थियो होइन? छैन। के छ त? कहाँनिर खोइ सेकेन्ड, सुरुमा सेकेन्ड छ। त्यही रहेछ त। म त अनि सर त्यो हो रहेछ। अब चाहिँ पत्या म्यामलाई छोडेरै भाग्नु जस्तै भएको रहेछ।
अनि नि त्यो मैले नि पर्सनल स्किलको चाहिँ एउटा फोल्डर पहिला बनाएर अनि त्यसमा चाहिँ अब आफूले अब अलिक मन परेको लगाइदिउँ भनेको क्या।